नमस्ते, म मनोज बोगटी खुसखबर अनि खबर म्यागजिनको पोइन्ट टु पोइन्ट कार्यक्रममा तपाईँ सम्पूर्णलाई स्वागत गर्छु। कार्यक्रम सुरु गर्नुभन्दा अघि म तिनवटा सूचना तपाईँलाई दिन चाहन्छु। 2 अगस्तदेखि 8 अगस्तसम्म जिटिए क्षेत्रमा लकडाउन घोषणा गरिएको छ। यो घोषणालाई यो कोरोना महामारीलाई रोक्नको निम्ति सबैले घोषणालाई पालन गरिदिनु हुन खबर म्यागजिनको पक्षबाट पनि हामी अपिल गर्दछौँ। वन विभागको नोकरीको जुन समाचार अहिले आइरहेको छ, 2000 पदको निम्ति जुन नियुक्ति छ, यसमा बङ्गला भाषालाई मात्रै 60 अङ्क अनि अरू भाषा उल्लेख नभएकोले जिटिए सांसद राजु विष्ट, विधायक निरज जिम्बा सबैले नै यसबारे पहल गरेका छन्। नेपाली भाषालाई पनि त्यसमा प्राथमिकता दिनुपर्ने उहाँहरूको माग छ। 7 अगस्तको जुन बैठकको कुरा थियो त्यसलाई पोस्टपोन गरिएको छ। जिटिए रिभ्यूको निम्ति गृह विभागले जुन बैठक बोलाएको थियो त्यसलाई पोस्टपोन गरिएको छ, स्थगित गरिएको छ र अर्को वार्ताको मिति बताइएको छैन। यसबारे विभिन्न राजनैतिक दलहरूको आफ्नो आफ्नो मत आइरहेको छ। यो तिनवटा जानकारी पछि म आजको कार्यक्रमलाई सुरु गर्न चाहन्छु। राजनैतिक शिविरमा विभिन्न किसिमको अन्यलता, विभिन्न किसिमको सन्देह र विभिन्न किसिमको अन्तर्विरोधहरू चुलिएको छ। यसले विभिन्न किसिमका प्रश्नहरू पनि जन्माएको छ। यिनै प्रश्नहरू मध्ये एक दुई प्रश्नलाई आज हामीले बहसको शीर्षक दिएका छौँ। विशेष गरेर मुद्दा स्थायी राजनैतिक समाधान अर्थात् छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति हुनुपर्ने रणनीति कहाँ छ, कहाँ छ दबाब, खै रणनीति खै दबाब शीर्षकमा आजको हामी बहस गर्न गइरहेका छौँ। हामीसित जोडिनु भएको छ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाबाट सम्माननीय नेता अजय एडवर्डजी, उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उसै गरी सामाजिक सङ्गठन अथवा राजनीतिक गतिविधिहरूमा पनि उहाँहरूको पहुँच, उहाँहरूको कार्यक्रमहरू हामीले अघिबाटै देखिसकेका छौँ। दिल्लीबाट हुनुहुन्छ, सामाजिक सिभिल पक्षबाट अञ्जनी शर्मा, अञ्जनी शर्मालाई पनि म कार्यक्रममा स्वागत गर्छु। हामीले क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका नेता गोविन्द छेत्री दाजुलाई पनि कार्यक्रमका प्यानलिस्टको रूपमा हामीले राखेका थियौँ। उहाँको इन्टरनेटको समस्याले गर्दा उहाँ अहिले हामीसँग जोडिनु भएको छैन, सायद उहाँ जोडिनुहुन्छ होला। उहाँ जोडिनु भएपछि उहाँलाई पनि हामी बहसमा सामेल गर्नेछौँ। र अहिलेलाई हामी यो बहसलाई सुरु गर्दै गर्छौँ, पछिबाट गोविन्द दाजुलाई पनि हामी जोड्नेछौँ। तपाईँहरू दुवैजना प्यानलिस्टहरूलाई त आज अहिले चल्दै गरेको राजनीतिक गतिविधि बारेमा राम्रो गरी जानकारी छ। अजयजी त आफै पनि राजनीतिक दलको एकजना नेतृत्व हुनुभएकोले गर्दा तपाईँ अझै नजिकबाट जोडिनु भएको होला। मुद्दालाई लिएर जुन किसिमको अन्यलता, अन्तर्विरोध, विभिन्न किसिमको प्रश्न, सन्देह व्यापक चलिरहेको छ, तपाईँले 7 अगस्तको जुन चिठी आयो, चिठी आउने बित्तिकै तपाईँले मिडियामा विभिन्न किसिमको बयानहरू पनि राख्नुभयो, यो अलिकति गद्दारी भयो, धोका भयो भन्ने किसिमको। म कुरा यहीँबाट सुरु गर्न चाहन्छु।
वास्तवमा यो धोका हुने सङ्केतहरू, गद्दार हुने सङ्केतहरू तपाईँहरूले देखिरहनु भएको छ, त्यो खासमा कस्तो किसिमको कुराहरूबाट तपाईँलाई यस्तो सन्देह आएको, अलिकति स्पष्ट पारिदिनुहोस् न अझैजी। यो होम मिनिस्टरको चिठी आउनु अगाडि एक हप्ता अगाडि जस्तो डाक्टर बिनी सुन्दासले एउटा फोन मार्फत एउटा बयान गरेको थियो कि हामीले होम मिनिस्टरलाई भेट्यौँ अनि 15 दिनमा एउटा चिठी आउनेछ भनेर एउटा बयान गरेको थियो अनि लगायत उहाँ फोन मार्फत मात्रै होइन उहाँहरूको पार्टीले एउटा प्रेस रिलिज सार्वजनिक गर्नुभयो होइन जसमा कि स्पष्ट रूपमा के भनेको थियो भन्दाखेरि ट्राइपार्टाइट मिटिङ पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि होम मिनिस्ट्रीले बोलाउँदैछ 15 दिनमा अनि कसलाई चाहिँ बोलाउँदैछ भन्दाखेरि चाहिँ 3 पार्टी एउटा गोर्खा जनमुक्ति मोर्चा अनि सेन्ट्रल गभर्मेन्ट र स्टेट गभर्मेन्ट अब उहाँहरूले अब त्यसमा जिएनएलएफ हामी होम मिनिस्टरलाई भेट्नु पाउँदैन हामी अरू मिनिस्ट्रीलाई भेट्नु पाउँदैन भन्ने कुरा गर्यो त्यसमा हाम्रो केही आपत्ति छैन किनभने यो लकडाउनको अवधि लकडाउनै भित्रमा उहाँहरूले धेरै मिनिस्टरहरूलाई भेट्नु भयो मोटामोटी अब टोटल क्याबिनेटलाई नै भेट्यो होइन यसमा हाम्रो केही आपत्ति थिएन हामी यसमा यसको अगेन्स्टमा हामी बोलेनौँ पनि होइन तर जब हामीलाई यो उहाँहरूको एउटा प्रेस रिलिज अनुसार हामीले यो ट्राइपार्टाइट मिटिङ चाहिँ 3 पार्टी मात्रै अनि जसले चाहिँ सबैजनाले योगदान दिएको थियो जनता सँगसँगै अन्य दलहरू एक भएर एउटा एक भएर यो विगतको 2 इलेक्सन लडेको थियो अनि यसमा चाहिँ हामीले त्यो प्रेस रिलिज पढ्दाखेरि चाहिँ सारासार एउटा विश्वासघात जस्तो लाग्यो होइन अनि त्यसमा पनि हामीले त्यसमा हामीले खण्डन गरेको थियो त्यसको लगातार 2-3 दिन पछि होइन उहाँहरूको एउटा होम मिनिस्ट्रीकोबाट जुन चाहिँ पत्र आयो होइन त्यो पत्रमा चाहिँ एक्ज्याक्टली बिनी सुन्दासज्यू र उहाँहरूको प्रेस रिलिज मार्फत जे भनेको थियो 15 दिनमा आउँछ 7 दिनमा चिठी आयो होइन 3 पार्टीलाई मात्रै बोलाउँछ भनेर 3 पार्टी मात्रै आयो अनि त्यसमा त्यो सब्जेक्ट मात्रै जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन उहाँहरूले दावी गर्नु भएको थियो हामी त्यसमा कुरा गऱ्यौँ त्यो चाहिँ चेन्ज भएर चाहिँ जिटिए को रिभ्यू मिटिङ कि के भनेर यो यो चिठी आयो यसमा चाहिँ हेर्नुहोस् एउटा लगातार होइन मै हो स्वयं मेरो पार्टीको निम्ति तर मेरो पार्टीको निम्ति भन्दाखेरि पनि सम्पूर्ण जनता होइन अञ्जली बहिनीहरू पनि आएको थियो यो 19 को इलेक्सनमा धेरै धेरै होइन पार्टीहरू थियो सङ्घ संस्थाहरू थियो जसले चाहिँ बिजेपीलाई सपोर्ट गरेको थियो हाम्रो साधारण भन्दा साधारण जनता आमा बाउ बाजे बोजू हामी गाउँ गाउँ कमान कमान जाँदाखेरि हामीले भनेको थियो अब चाहिँ एउटा बिजेपीले चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन ल्याउँछ भनेर हामीले भनेको थियो तर जब यो चिठी अनि त्यो चिठीको एक हप्ता अगाडि उहाँहरूको बयानबाजी उहाँहरूको पार्टीको एउटा प्रेस रिलिज अफिसियल प्रेस रिलिज गर्दाखेरि चाहिँ के लाग्यो भन्दाखेरि हामीलाई चाहिँ यसमा चाहिँ ठुलो विश्वासघात हुँदैछ भनेर यसमा चाहिँ हामीले एउटा कडा भन्दा कडा एउटा आवाज निकाल्यो तर किन निकाल्यो भन्दाखेरि जिएनएलएफ पार्टीको लागि होइन यो पार्टी पक्षको कुरा होइन तर सम्पूर्ण जनता सङ्घ संस्था अनि हाम्रो घटक दल सिपिआरएम एबिजिएल सुमेटी मुक्ति मोर्चा हाम्रो दावा पाखरिन सरको पार्टी यस्तो अन्य पार्टी जिएसएस भनौँ सबैजनाले यो सपोर्ट गरेको यो जुन चाहिँ यो मुद्दाको लागि अनि यो मुद्दामाथि फेरि विश्वासघात हुँदैछ भन्दाखेरि चाहिँ हामीले त्यसको घोर विरोध गर्नु बाध्य भयो हजुर अच्छा, त्यो सन्देह अहिले पनि छ कि सन्देह हट्यो? आजको दिन जुन चाहिँ यो चिठी आयो होइन हामीले गृहमन्त्री साथै उहाँको मन्त्रालयलाई धन्यवादी दिन्छौँ कि यो जुन चाहिँ पोस्टपोन गर्यो भनेर अनि हाम्रो चिठी उहाँकोमा अफिसमा भोलिसम्म पुग्छ कि हामीले के स्पष्ट भन्छ भनेदेखि धन्यवाद तपाईँले यो पोस्टपोन गर्यो तर यो पोस्टपोन मात्रै होइन यो जिटिएको रिभ्यू मिटिङ चाहिँ क्यान्सल गर्नुपर्छ आजको दिनमा अनि छिटो भन्दा छिटो पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि चाहिँ
सबै स्टेक होल्डर्स जतिजना जसले चाहिँ बिजेपीलाई यो 2019 मा उनीहरूलाई विजय बनायो होइन, ऐतिहासिक ऐतिहासिक यो विजयमा जो जोले साथ पुऱ्याएको थियो होइन, उहाँ स्टेक होल्डर्सहरूलाई सबैलाई बोलाएर चाहिँ होइन एउटा यो पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि चाहिँ एउटा टक्स चाहिँ एकदमै छिटो भन्दा छिटो एक दुई दिन हप्ता दिनमा चाहिँ यो इन्भिटेसन लेटर चाहिँ छिटो भन्दा छिटो पठाइदिनु भनेर हाम्रो एउटा चिठी होम मिनिस्टरलाई पक्कै पनि भोलि जाँदैछ। हजुर ओके ओके ठिक छ, होम मिनिस्टरमा तपाईँहरूको चिठी पनि पुग्छ, सबैले त्यही भनिरहेको छ कि वार्ता हुनुपर्छ, सब सम्पूर्ण स्टेक होल्डरहरू लिएर अनि मुद्दा हुनुपर्छ स्थायी राजनीति समाधान अर्थात् छुट्टै राज्य गोर्खाल्यान्ड। मैले तपाईँलाई सोधेको कुरा चाहिँ के थियो भने त्यो शङ्का जुन चाहिँ छ त्यो शङ्का चाहिँ यो पोस्टपोन्डको समाचार आउने बित्तिकै हटेको हो कि यथावत छ भनेर सोधेको हो मैले। हेर्नुहोस् अब शङ्का भन्ने भन्दाखेरि हेर्नुहोस् हेर्नुहोस् एउटा विश्वासघात हामीलाई लागेको थियो होइन, उहाँहरूले हामी जब विनु सुन्दास र उहाँहरूको जुन चाहिँ अफिसियल एउटा प्रेस हजुर रिलिज थियो त्यसमा हामीले विरोध जनाउँदाखेरि त्यसमा क्ल्यारिफिकेसन राजु विष्ट एमएलएको पनि आयो होइन, रोशन गिरी दाजुको पनि आयो होइन, त्यसको साथसाथै दुई तिन दिनमा फेरि होम मिनिस्टरको यो चिठी आउँदाखेरि यसमा पनि हामीले विरोध जनाउँदाखेरि त्यसमा पनि राजु विष्टज्यूले त्यसको संशोधन जस्तो गर्नुभयो होइन, रोशन दाजुले पनि त्यसको विषयमा संशोधन गर्यो, तर हामीले यो आवाज हजुर यो आवाज चाहिँ तर तपाईँहरू यसमा कन्भिन्स हामी हुनुभयो तपाईँहरूको अहिले सन्देह छ। हेर्नुहोस् हेर्नुहोस् विश्वासघात भनेको अहिलेदेखि होइन होइन, जनताको अगाडि गोर्खाल्यान्ड भनेर जिटिए थाप्ने, तेलङ्गानाको लागि फेरि आन्दोलन गरेर फेरि जिटिए थाप्ने होइन, 105 दिनको आन्दोलन गरेर फेरि जिटिए थाप्ने होइन, हाम्रो जाति हाम्रो जनता यस्ता चाहिँ घटनाहरू पटक बारम्बार भएको कारणले पटक गर्दा पटक पटक होइन, हामी हाम्रो जनता बोरामा पसेको छ, बोरामा हालेको छ, अनि यो पालि चाहिँ होइन यो पालि चाहिँ यस्तो हुनु हुँदैन भनेर चाहिँ जिएनलेफले चाहिँ यो आवाज चाहिँ निरन्तर राख्छ निरन्तर राख्छ। आजसम्म शङ्का तपाईँको कुरा जुन चाहिँ शङ्का भन्नुभयो नि, आजसम्म कहाँ भित्र भित्र त हजुर होइन एउटा विश्वासघात हुँदाखेरि टाइम त लाग्छ नि त, फेरि विश्वास एउटा जगाउनु एउटा ओके विश्वास फेरि ओके उत्यो गर्नु एउटा टाइम लाग्छ, तर आजसम्म होइन ठिक छ ठिक छ, हामीले भने भनेको स्पष्ट हो तपाईँको कुरा, अहिले पनि सन्देह कतै न कतै तपाईँभित्र तपाईँहरूभित्र अझै पनि छ। एउटा कुरा अझै तपाईँलाई म बताउन चाहन्छु कि आज रोशन गिरीको पनि एउटा प्रेस विज्ञप्ति आयो, त्यसमा उहाँले भूपेन्द्र यादवलाई भेटेको कुरा उल्लेख छ, त्यो भेटेपछि चाहिँ पोस्टपोन गरिएको भन्ने छ। अब यो भूपेन्द्र यादवलाई यदि रोशन गिरीले भेटेको कारणले गर्दाखेरि पोस्टपोन भएको हो भने यसले अर्को फेरि सन्देह चुलाउँछ। यदि अस्ति रोशन गिरीहरूको टिमले गएर जुन वार्ताको डिमान्ड गरेको थियो त्यो डिमान्डको साटो जिटिएको रिभ्यूको वार्ता बोलाइयो, अनि त्यो आएपछि उथुलपुथुल भयो, त्यसपछि रोशन गिरीहरूले भूपेन्द्र यादवलाई भेटे, त्यसपछि अहिले पोस्टपोन गरिएको भनिएको छ। खासमा हो भने पोस्टपोन नगरिनु पर्ने हो, भूपेन्द्र यादवलाई सम्पूर्ण कुराहरू बताइसकेपछि पोस्टपोन नगरेर खारेज गरेर स्थायी राजनीतिक समाधानको निम्ति वार्ताको निम्ति कल गर्नुपर्ने हो, तर पोस्टपोन गरिएको छ भनेको अझै स्थगित मात्रै गरिएको छ, भोलि कहिले न कहिले त फेरि यो वार्ता हुने नै छ। भूपेन्द्र यादवलाई भेटेर सम्पूर्ण कुरा बुझाइसकेपछि पनि भोलि कहिले न कहिले यो वार्ता हुने ठाउँ राखेकै छ, यसकारणले फेरि यसले अर्को सन्देह चुलाउँदैन। होइन यसमा हेर्नुहोस् उहाँको सत्य भन्नु हो भने मैले रोशन दाजुको प्रेस रिलिज पढेको छुइनँ होइन, तर जे तपाईँले भन्नु ओके हुँदैछ आज आजको दिनमा होइन, उहाँले भूपेन्द्र यादवलाई भनेर यो चिठी पोस्टपोन भयो भनेर जिएनएलएफ पार्टी साथसाथै जनताको माग चाहिँ के छ भन्दाखेरि चाहिँ यो पोस्टपोन मात्रै होइन, यो मिटिङ चाहिँ खारिज गरेर चाहिँ एउटा नयाँ इन्भिटेसन लेटर पक्कै टु अल द स्टेक होल्डर्स अन पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ छिटो भन्दा छिटो भयो भने चाहिँ सबैजना एउटा सेटिस्फाइड
होइन सबैजना सबै दलहरू सबै जनताहरू सबै सङ्घ संस्था जसले चाहिँ हामीलाई सघाइ पुर्यायो होइन सिपिआरएमदेखि लिएर एबिजिएन सबैजनाको मनमा चाहिँ एउटा शान्ति भएर जान्थ्यो कि ठिक काम हुँदैछ भनेर हजुर जबसम्म त्यसो गर्दैन तबसम्म सन्देह बनिरहन्छ पक्का पक्का अच्छा एडवर्डजी धन्यवाद छ म यता हाम्रो कामकपाको गोविन्द दाजु जोडिसक्नु भएको छ दाजुलाई पनि कार्यक्रममा स्वागत गर्छु दाजुले हाम्रो आवाज सुन्दै हुनुहुन्छ नमस्कार हजुर धन्यवाद हजुर सुन्दैछु तर अलिक क्लियर सुन्दै हुनुहुन्छ नि है अलिक त्यो भोइस क्र्याक हुँदैछ हजुर हजुर क्र्याक चाहिँ हुँदैछ भोइस यो इन्टरनेटको समस्याको कारणले दाजु तैपनि हामी अन्दाजहरूमा पनि बुझौँ किनभने इन्टरनेटको गरिरहेका छौँ म तपाईँपट्टि आउँदैछु तपाईँहरूले भर्खरै एउटा पोस्टर गर्नुभयो पोस्टरिङ गर्नुभयो म यस शङ्काबाट आउँदैछु दाजु यो जुन गतिविधि छ यो निकै शङ्कास्पद गतिविधि भइरहेको कारणले गर्दा यसलाई सङ्गलो बनाउन जरुरी छ त्यसको लागि हामी बहस गरिरहेका छौँ अनि त्यसै कारणले म तपाईँसम्म आउँदैछु एकदमै क्र्याक हुँदैछ भाइ भोइस क्र्याक हुँदैछ त मैले बुझ्न सकिएको छुइनँ एकदम क्र्याक हुँदैछ भोइस हजुर भन्नु त अच्छा अहिले अहिले सुन्दै हुनुहुन्छ होला अहिले अलिकति क्लियर भयो हजुर अच्छा ठिक छ तपाईँहरूको एउटा पोस्टर आयो पोस्टरमा तपाईँले लेख्नु भएको छ त्याग हजुर बङ्गाल बाहिरको निम्ति हो बङ्गाल बाहिरको व्यवस्थाको निम्ति हो राज्यभित्रकै विकल्प खोज्नेहरूसित होसियार हजुर हजुर तपाईँहरूको यो पोस्टर आयो यो राज्यभित्रकै विकल्प खोज्नेहरू को को हो कसलाई इङ्गित गर्नुभएको स्पष्ट पार्दिनुहोस् न होइन यो जसले पनि अब यो उसमा है कुनै व्यवस्थामा सम्झौता गरिँदैछ भने त्यो नै हो राज्यभित्रको व्यवस्थाको विरोध है हामीले चाहिँ उनीहरूलाई नै इङ्गित गर्नु चाहेको हो जसले सानसानो अब व्यवस्थामा सम्झौता जसले पनि जो पनि होस् है जसले चाहिँ राज्यभित्रको व्यवस्था सानसानो व्यवस्थामा सम्झौता गर्छ भने त्यसको चाहिँ विरोध हो हाम्रो हजुर कोही पनि हुन सक्छन् उनीहरू कसैले पनि अब त्यो व्यवस्थाभित्रको व्यवस्थामा बङ्गालभित्रको व्यवस्थामा कसैले पनि सम्झौता गर्छ भने त्यो चाहिँ क्रामकपाले मानिलिँदैन यो चाहिँ हाम्रो सोझो कुरा हो ठिक छ तर अहिले तपाईँहरूको जुन पोस्टर आयो यो अहिले विभिन्न राजनैतिक अन्यलता जुन किसिमको अन्तर्विरोधहरू छ त्यसबीचमा आएको हुनाले जसरी म अजयजीसँग पनि कुरा गर्थेँ उहाँले पनि शङ्का गर्नुभएको थियो धोका भएको उहाँले पनि अनुभव गर्दै हुनुहुन्थ्यो त्यस कारणले उहाँले बात पनि जनाउनु भयो उहाँले सिधा सिधा भन्नुभयो कि कसकोबाट धोका हुँदैथ्यो भएको हामीले उहाँ अनुभव गर्नुभयो त्यसको बारेमा उहाँले सिधा सिधा भन्नुभयो तपाईँहरूको कुरा त्यो अलिक मध्यममार्गी आयो कम्युनिस्टहरूले यस्तो मध्यममार्गी कुरा नगरेर सोझो सोझो कुरा गर्नुपर्ने होइन जसले कि राज्य भित्रकै विकल्पको कुरा गर्दैछ उनीहरूलाई सोझै इङ्गित गर्नुपर्ने होइन दाजु हजुर निश्चित हो त तर अहिलेसम्म त स्पष्ट भएको छैन कसले के गर्दैछ भन्ने कुरा होइन अब भोलिको दिनमा यदि गएर टेबलमा बस्दाखेरि चाहिँ राज्यभित्रको व्यवस्थाको यदि कुरा हुन्छ भने त्यसको त हामी विरोध गर्छौँ यो सोझो कुरा हो है हाम्रो त्यहाँ छलकपट केही पनि छैन छोपाई कसैलाई पनि केही पनि छैन इङ्गित पनि कसैलाई होइन किनभने अहिलेसम्म हामीले 86 सालदेखि देख्दै आएको हो आन्दोलन गर्छ आन्दोलन गरिसके पछाडि जनताले त्याग दिन्छ त्याग दिए पछाडि चाहिँ नेता गएर चाहिँ झुक्छ है नेताले एउटा व्यवस्थामा सम्झौता गर्छ यो खालको सम्झौता यदि हुन्छ भने त्यो चाहिँ हामी मानिलिँदैनौँ चाहे जो जोसुकै होस् यही चाहिँ हामीले भन्नु चाहेको यो केवल क्रामकपाले मात्रै क्रामकपाले मात्रै होइन सारा गोर्खाहरूले पनि मानिलिँदैन चाहे त्यो सारा राष्ट्रिय दलले पनि मानिलिँदैन फेरि यही किसिमको धोका हो भने त तर गोर्खा जनमुक्ति मोर्चा एक विमल खेमाले भर्खरै गृहमन्त्रीसँग भेटेर
उहाँहरूको प्रेस रिलिज आयो, त्यसपछि उहाँहरूले त्रिपक्षीय वार्ता हुनेछ, स्थायी राजनीतिक समाधान र 11 जनजाति शीघ्र नै यसको नोटिफिकेसन आउँछ समेत उहाँले सङ्केत दिनुभएको थियो। तर आयो जिटिएको नीति जसलाई अहिले पोस्टपोन गरिएको छ। यो जुन मुद्दाको लागि हामीले अपेक्षा गरेको थियौँ वार्ता, त्यसको नआएर जिटिएको रिभ्यूको वार्ता आउने बित्तिकै तपाईँहरूको आयो। अनि हामीले सिधा सिधा तपाईँहरूको पोस्टर मार्फत के बुझ्यौँ भने, यो जुन गतिविधि चलिरहेछ त्रिपक्षीय वार्ता जिटिएको निम्ति हुने भन्ने हिसाबमा, तपाईँलाई त्यसलाई नै लक्ष्य गरेर फेरि कतै न कतै गृहमन्त्रीहरूसँग भेट्ने पक्षले राज्यभित्र भित्रकै अर्को विकल्पको कुरा गरेको भनेर सन्देह गर्नुभएको हो कि भनेर मैले तपाईँलाई सोध्न चाहेको दाजु। होइन होइन, यो चाहिँ मूल के हो भने, भन्दा अगाडिदेखि उनीहरूको बिजेपी पार्टीसित सम्झौता हो, होइन? उनीहरूले राजनीतिक तरिका सम्झौता गर्नुभएको, उनीहरू एनडिएभित्र पनि एकजना घटक दलको हिसाबले उनीहरू छन्। निश्चित रूपमा उनीहरूले भेट गर्थे, तर योभन्दा अघिदेखि हाम्रो माननीय संसदले काम गर्नुहुँदैछ, भेटघाट गरिरहनु भएको छ, पार्लियामेन्टमा धेरै कुराहरू उहाँले राख्नु भएको हो। अब बिचमा अब कोइन्सिडेन्स भन्नु अर्थात् यो के भयो, यो तरिकाले आयो, तर अब पोस्टपोन गरिएको छ है। अब पोस्टपोन मार्फत जब पनि त्यो मिटिङ हुन्छ भने जो पनि त्यहाँनिर जान्छ, गएर चाहिँ जिटिएलको नै रिभ्यू गरेर जिटिएलाई फेरि पुनर्जीवित गर्नुपर्छ भनेपछि, यो कुरा चाहिँ यति बेला चाहिँ को चाहिँ बेठीको, कसले जनताको विरुद्धमा काम गर्दैछ भन्ने त्यसको प्रमाण हुन्छ। त्यति बेला चाहिँ हाम्रो भनाइ त्यो समयमा हुन्छ, को चाहिँ त्यो दोषी हुन्छ उसलाई हामी दोष दिन सक्छौँ। अहिले अब यो त के भयो भने, यसलाई त एक त पोस्टपोन गरियो, पार्टिसिपेन्टहरू जो छ पार्टिसिपेन्टहरू पनि नजाने भए, होइन यसै जानु अब नजाने भएरै होला सायद त्यसलाई पोस्टपोन पनि गरेको। एक्स जब हुन्छ भने अब यो बिचमा निश्चित हाम्रो माननीय संसदले यसलाई निश्चय नै केही न केही गर्नुहुन्छ, जहाँ उहाँले काम गर्नु हुँदैछ अहिलेसम्म। अहिलेको संसदको इतिहासमा यदि भन्नु हो भने अहिलेसम्म उहाँ दाजुको निश्चित रूपमा कुरा गर्नुहुन्छ होला जहाँसम्म लाग्दैछ। ठिक छ हेलो अञ्जनी। हजुर हेलो, दाजु, धन्यवाद छ दाजु, मैले हजुर सुने हजुर तपाईँको कुरा, मैले सुने हजुर अञ्जनीलाई सबै हजुर कुरा थाहा छ के भइरहेको छ भन्ने। यो जुन किसिमको अन्तर्विरोध छ, जस्तै अहिले हामीले गोविन्द दाजुको कुरा पनि सुन्यौँ कि सांसद राजु विष्ट यसको बारेमा केही पहल गर्नुपर्छ, उहाँको जिम्मेवारी हो भन्ने उहाँहरूको कुरा थियो। अघि मैले भागोपको पनि प्रेस कन्फरेन्स हेर्दै थिएँ, त्यहाँ पनि राजु विष्टले नै गर्नुपर्ने भन्ने किसिमको बयान आइरहेको थियो। अनि विनय तामाङको पनि मैले अस्ति प्रेस रिलिज हेरेँ, उहाँले पनि अब सबै सङ्गठित हुनुपर्छ र दाग नलागेको कसैले यसलाई अगाडि बढाएर लानुपर्छ, त्यसमा हाम्रो समर्थन भन्ने कुरा आउँदै थियो। प्रायः जति पनि पक्षसँग कुरा गरौँ, हुनुपर्ने हो दबाब, के अरे राजु विष्टजीले गर्नुपर्ने हो, ह्यान्डले गर्नुपर्ने हो भनिरहेकै छ, तर गरिएको चाहिँ छैन। राजनैतिक दलहरूलाई यत्तिकै छोडिदिने हो कि दबाबको निम्ति केही सिनारियो देखा पर्नुपर्ने हो, जो देखा परेको छ, हुनुपर्ने के हो अञ्जनी, के लाग्छ? मैले अभिले स्टार्टिङदेखिको जबदेखि काम गरेको छु है, हाम्रो एउटै विचार छ, कोही पनि व्यक्ति होस्, कोही पनि पार्टी होस्, कोही पनि संस्था होस्, नराम्रो म भन्दिनँ कसैलाई पनि, होइन? किनभने चाहे जेएमएलएफ होस्, चाहे गोजामुमु होस्, चाहे गोजामुमु 1, 2, 3 जतिवटा नै बनाउनुहोस्, हाल्नु त गोर्खाकै नाम हालेर बनाउनु है। स्टार्टिङ गर्दा त्यो पोलिटिकल पार्टीले म गोर्खाल्यान्डकै लागि काम गर्छु भनेर नै स्टार्ट गर्नुभयो, इन्क्लुडिङ कामकपा है। कामकपा पनि सिपिआइएमबाट छुट्टिनु भएको, हामी गोर्खाल्यान्डको लागि काम गर्छौँ भनेर हो नि। तर मलाई चाहिँ कोही बेला यस्तो लाग्छ कि हामी चाहिँ यति भिन्न एकाअर्कासँग लडाइँ गर्छौँ, यति भिन्न एकाअर्कासँग आर्ग्यु गर्छौँ कि जब हाम्रो एक्चुअलीमा सेन्ट्रल या स्टेटसँग जानुपर्ने टाइम आउँछ, त्यति बेलासम्म हाम्रोमा एनर्जी नै सकिसकेको हुन्छ।
हाम्रोमा त्यो ब्याट्री नै सकेको हुन्छ कि हामीले गएर अरू कसैसँग आर्ग्यु गर्ने, किनभने हाम्रो जति एनर्जी थियो, जति ताकत थियो, जति आर्ग्युमेन्ट्स थियो, त्यो त हामीले एकाअर्कासँगै सकिसकेको हुन्छ नि त. यसलाई अब नर्मली एउटा के अब उयस हेर्नुभयो भने, फुटबलको हिसाबमा हेर्नुभयो भने, हामी क्लबको नै फाइट, यति बिघ्न क्लबको फाइट गर्छौँ कि क्लबको म्याच खेल्दा नै हाम्रो सबै स्टार प्लेयरहरू घाइते हुन्छ. अन्त लास्टमा त्यहाँबाट स्टेट लेभलमा खेल्नु जाँदाखेरि चाहिँ स्टार प्लेयर्सकै बाँचेकै हुँदैन. अन्त त्यहाँबाट स्टेट लेभलको टिमसँग तपाईँले खेल्दा र नेसनल लेभलको टिम खेल्दाखेरि चाहिँ 12 गोल खाएर घर फर्किएको जस्तो हुन्छ. हाम्रो दार्जिलिङको पोलिटिकल पार्टी र नेसनल पोलिटिकल सिनारियोको चाहिँ कन्टेक्स चाहिँ म त्यसरी नै देख्छु. किनभने तपाईँले अब यो अहिलेको यो वार्तामा बोलाइयो भने नि, अब यो वार्तामा बोलाइयो त यो वार्तामा कसले बोलायो, किन बोलाइयो, कस्तो खालके वार्तामा बोलाइयो, त्यसमा भन्दा पनि ज्यादा एनालिसिस के भयो, धोका दियो, कसले धोका दियो, यसले धोका दियो, त्यसले धोका दियो. तर मजाको कुरा चाहिँ कसैले पनि यसकै धोका दियो भनेर नाम काटेर पनि भन्दैन, कसैमा कसैले चाहिँ धोका दियो भन्छ है. तर मैले हेर्दाखेरि चाहिँ सबैले सबैलाई नै धोका दिन्छ. कसै पनि यस्तो छैन जसले धोका दिएको छैन, होइन. म यहाँनिर हेर्दैछु बिनु दाजु विमल पन्थी जानुभयो एक्लै, होइन, होम मिनिस्टरलाई भेट्नुभयो. उहाँहरूकोमा पोसिबिलिटी थियो कि उहाँहरूले सबैजनालाई लिएर जानु सक्नुहुन्थ्यो, होइन. हामीले जब फिगालाई, फिगालाई होइन, हामीलाई इन्फ्याक्ट जी ट्रिपल एसलाई जब होम मिनिस्टरले तिमीहरूको नेसनल डेलिगेसन लिएर आऊ न त भेट्नु गोर्खाल्यान्डको निम्ति भनेर 3 समय दिएको थियो. 3 समयमा हामी एउटा सामाजिक संस्थाले त नेसनल लेभल डेलिगेसन लिएर होम मिनिस्टरलाई भेट्नु सक्यौँ भने, एउटा पोलिटिकल पार्टीले के नेसनल लेभल डेलिगेसन लिएर भेट्नु सकिँदैन र? त्यो इम्पोसिबल त होइन नि त. तर ठिकै छ, यदि फिजिकल्ली पोसिबल छैन अरे, आउनु सक्दैन अरे, तर अहिले त तपाईँको यो स्ट्रिम याड त फ्री हो त, होइन. यो भिडियो कन्फरेन्सिङ जुन चाहिँ टुल तपाईँले युज गर्नुहुन्छ, द्याट इज फ्री एन्ड द्याट इज केपेबल अफ सोसियल डिस्टेन्सिङ. तपाईँले मलाई इन्फेक्ट गर्नु हुँदैन, म पनि तपाईँलाई इन्फेक्ट गर्दिनँ नि त. कोभिडबाट त यो त बाहिरको कुरा होइन. म जुन चाहिँ कम्पनीमा काम गर्छु, म जुन चाहिँ अर्गनाइजेसनमा काम गर्छु, त्यसमा मल्टिनेसनल प्रोजेक्ट हुन्छ. त्यो प्रोजेक्ट त रोकेको छैन अहिलेसम्म, तर हामी कोभिडको बहाना गरेर अल्पाटी म्याटिङ चाहिँ रोक्नु होइन. तर हाम्रोमा फेसिलिटिज छ नि त, हाम्रोमा केपेबिलिटिज छ है. त्यसै कारण जब बिनु दाजुहरू एक्लै गएर भेट्नुभयो होम मिनिस्टरलाई, मलाई लाग्छ त्यो गलत हो. गलत किन हो भने, मैले यो भनेको नि, तपाईँहरू एक्लै जानुहोस्, तपाईँहरू किन एक्लै भएर त्यहाँनिर फोटो खिच्नु भन्नुभएको होइन. तर हाम्रो इच्छा यति छ, जुनै पनि रिप्रेजेन्टेटिभ या त स्टेटमा जानुहोस् या त सेन्टरमा जानुहोस्, बलियो भएर जानुहोस्, ताकि चाहे त्यो मोदी होस्, चाहे अमित शाह होस्, चाहे ममता ब्यानर्जी होस् या दिलीप घोष होस्, गोर्खालाई देख्दा चाहिँ गोर्खा चाहिँ लुटे होइन, गोर्खा चाहिँ बलियो छ भनेर देखोस् न. द्याट इज द मेन एम. हामीलाई यो पनि छैन कि तपाईँले जिटिपलएसलाई लानैपर्छ भन्ने पनि होइन, अञ्जनी शर्मालाई लानैपर्छ भन्ने कुरा पनि होइन. तर जसलाई लानुहुन्छ यस्तो व्यक्तिहरूलाई लिएर जानुहोस्, ताकि त्यो वार्तामा बस्ने मान्छेले पनि बोल्नुभन्दा अगाडि 2 चाहिँ सोचोस् कि यस, यिनीहरू चाहिँ प्रिपेयर भएर आएको रहेछ, यस, यिनीहरूको पछि ब्याकिङ छ होइन. यदि कोभिडको सिचुएसन छ, म मान्छे त ल्याउनु सक्दिनँ वार्तामा भनेर तपाईँहरू जानुहुन्छ भने, एउटा स्टेटसम्म नेसनल लेभल डिस्कसमा किन आउनुहुन्छ त? अनि यहाँनिर चाहिँ म त्यही लाग्छ कि अब जस्तो अजय दाजुले एउटा कुरो भन्नुभयो मलाई, सरी अजय दाजु, म तपाईँलाई धेरै रिस्पेक्ट गर्छु है, ड्यु टु यर सोसियल वर्क होइन, जति पनि तपाईँले गर्नुभएको छ. तपाईँलाई म तपाईँ राजनीतिमा आउनुभन्दा अगाडि भन्छु होइन, दार्जिलिङ इनिसिएटिभको कार्यहरू जति पनि सोसियल वर्कहरू गर्नुभएको छ त्यसले म बहुत रिस्पेक्ट गर्छु दाजुलाई होइन. तर दाजुले अहिले एउटा मजाको कुरा भन्नुभयो क्या, हामीले एउटा चिठी लेखेको छौँ, भोलि हामी होम मिनिस्टरलाई पठाउँछौँ, त्यो हामीमा चाहिँ को आउँछ त? त्यो हामीमा पनि सबैजना आउनुपर्ने होइन त, कि त्यो हामीमा पनि फेरि जेएनएलएफ मात्रै आउनुपर्ने हो त, होइन. हामी, मेरो लागि चाहिँ हामी भनेको चाहिँ सबैजना, हामी भनेको चाहिँ गोर्खा हो, तर हामी भनेको चाहिँ हामी जेएनएलएफ, हामी भनेको चाहिँ गोजामुमु 1, हामी भनेको चाहिँ गोजामुमु 2 होइन नि त. अनि जबसम्म हामीले जहिले पनि कम्युनिकेसन चाहिँ हामी भनेको चाहिँ म जेएनएलएफ, हामी भनेको चाहिँ म गोजामुमु, हामी भनेको चाहिँ म एबिजिएल, हामी भनेको चाहिँ म सिपारियम भनेर कन्भर्सेसनमा लान्छौँ, तबसम्म अमित शाह होस् कि ममता ब्यानर्जी होस् कि मोदी होस्, उसले हामीलाई बन्दर नाच नचाउँछ नचाउँछ, हामी पनि नाच्छौँ नाच्छौँ. घरमा आएर त्यो नाचेको फोटो देखाएर हामीले ठुलो ठुलो कुरा गर्यो भनेर पनि प्रेसमा पनि हाल्छौँ, तर अल्टिमेटली रिजल्ट केही पनि आउँदैन. किनभने हेर्नुहोस्, दिने मान्छेले जहिले पनि तपाईँलाई कम्ती नै दिनु खोज्छ नि त, लिने मान्छेले पो ज्यादा लिनु सक्नु.
अच्छा यो राजनीतिक दलहरू यस्तो किन भएको, किन यो एक बद्ध भएर जो अञ्जनीले भन्दै थियो एक भएर जानुपर्ने, यो किन गरिरहेको छैन, के कारण हुन सक्छ अञ्जनीको के अरे अध्ययनमा? हेर्नुहोस् मलाई चाहिँ के लाग्छ भने नि इन्डिभिजुअली हेर्नुभयो भने, म फेरि पनि त्यही भन्छु, इन्डिभिजुअली हेर्नुभयो भने कोही पनि नराम्रो हुनुहुँदैन, बुझ्नुभयो त? अजय दाजुहरू पनि डेडिकेटेडली काम गर्नुहुँदैछ है, बिमल दाजुहरू पनि अब जङ्गलमै बसेर भए पनि बाहिर भएर पनि, स्पेसली उहाँको 5000 भूमिगत जो दाजुहरू हुनुहुन्छ उहाँ डेडिकेटेडली काम गर्नुहुन्छ पोर गोर्खाल्यान्ड, सिपिआरएम पनि डेडिकेटेडली काम गर्नुहुन्छ पोर गोर्खाल्यान्ड है। तर मलाई हाम्रो हिस्ट्री बुझ्दाखेरि, हाम्रो पोलिटिकल लिडर्सहरूको लागि बुझ्दाखेरि चाहिँ मलाई अफ्रिकन हिस्ट्री पढ्नु मनपर्छ क्या। तपाईँले अफ्रिकन हिस्ट्री हेर्नुभयो भने अफ्रिका इज वान अफ द रिचेस्ट कन्ट्री हो, वर्ल्डको 40% गोल्ड अफ्रिकाबाट आउँछ, 60% डायमन्ड अफ्रिकाबाट आउँछ, नेचुरल रिसोर्सेसको 70% अफ्रिकाबाट आउँछ, तर अनफर्चुनेटली 100% स्लेभ्स पनि अफ्रिकाबाट आउँछ। किन? किनभने जुनै पनि जग्गामा एउटा मल्टी एथनिक ग्रुप हुन्छ है, एउटा मल्टी एथनिक ग्रुप भनेको धेरै धेरै जातिहरूमा बाँटिएको ग्रुप जहाँ पनि हुन्छ, र त्यो एथनिक मल्टी एथनिक ग्रुप भएको जग्गामा सेयर्ड हिस्ट्री छ भने, तपाईँको मेरो एउटा जग्गामा सेयर्ड हिस्ट्री छ भने हिस्ट्री अफ डिसेन्ट पनि हुन्छ क्या, एकाअर्कालाई कुनै न कुनै जग्गामा कुनै न कुनै 100 साल अगाडि हो कि 10 साल अगाडि हो कि 20 साल अगाडि कोही न कसैले मन दुखाइदिएको हुन्छै हुन्छ, केही न केहीमा कुनै न कुनै व्यक्तिले काहीँ न काहीँ गएर केही न केही कुरोमा धोका दिएकै हुन्छ, एभ्रीबडी हेज द्याट। तर प्रब्लम चाहिँ के हुन्छ भने जब एउटा एक्सटर्नल फोर्स आउँछ, त्यो एक्सटर्नल फोर्सले चाहिँ तपाईँको त्यो डिसेन्ट जेएनएलएफलाई के अरे जेएनएलएफलाई विमल पन्थीले पहाडबाट फ्याँक्यो, मेरो पाउलाई जेएनएलएफले मार्यो होइन, अब मैले त्यो हिसाबमा मैले जेएनएलएफसँग डिसेन्ट गर्नु पर्यो, अजय दाजुले विमल गुरुङसँग डिसेन्ट गर्नु पर्यो, क्रामक पाको कतिजनाको घर कतिले जलाइदिएको छ, जसको घर जलाइदिएको छ उसले उसँग डिसेन्ट गर्नु पर्यो, एकअर्कासँग झगडा पर्दा चाहिँ के हुन्छ भने तपाईँले उसलाई मार्नुहुन्छ, उसले उसलाई मार्नुहुन्छ। त्यही कारण चाहिँ अफ्रिकामा पनि तपाईँले हेर्नुभयो भने एउटा बोटमा चढेर गएर दुईटा बन्दुकको हिसाबमा उनीहरूले एकअर्कालाई मारेर नै इन्टायर अफ्रिकन नेसनमा रुल गरेको हो नि त। त्यसरी नै दार्जिलिङमा पनि केही नदेखि आएर पनि उनीहरूले केही गर्नै पर्दैन हामीलाई, हामीलाई खालि एउटा मुद्दा दिनुपर्छ, झगडा पराइदिनुपर्छ, हामीले एकअर्काको पोल खोलाखोल गरिहाल्छौँ। अन्त हाम्रोमा त्यो जबसम्म लिडर्सहरू हेर्नुहोस्, किनभने जहिले पनि मैले देखेको जुनै पनि आन्दोलन होस् लिडर्सहरू डेडिकेटेड हुन्छ। प्रब्लम कहाँ आउँछ भने सेकेन्ड रङ जुन चाहिँ जेनरल्सहरू हुन्छ नि, कुनै पनि एउटा म सन्त्री मन्त्री भन्छु क्या, म सन्त्री मन्त्रीहरू चाहिँ कस्तो हुन्छ भने उनीहरूको एउटा भिजन पनि हुँदैन कि म लिडरसिप गर्छु होइन, त्यो लिडरसिप गर्छु भन्ने भिजन नभएपछि उनीहरूको अकाउन्टेबिलिटी छैन त्यो कुरामा। तर उनीहरूलाई अपिजमेन्टको चाहिँ खाँचो हुन्छ कि म मेरो नेतालाई म खुसी बनाउँछु, अकाउन्टेबिलिटी छैन तर तपाईँलाई अपिजमेन्ट त गर्नु छ। त्यो हुँदाखेरि तपाईँले धेरै यस्तो काम गर्नुहुन्छ, त्यो कामले चाहिँ तपाईँको नेताको छवि चाहिँ अरूको अगाडि बिग्रेको हुन्छ, अन्त त्यो कुरा जब भइसक्छ तब मात्रै नेताले थाहा पाएको हुन्छ। अञ्जनीको कुरा लगभग आइसक्यो, राजनीतिक दलहरूको जुन द्वन्द्व छ, यो द्वन्द्व अमेल जुन चाहिँ छ, मेलमिलाप नभएको यसको कारणले गर्दाखेरि पनि यो अन्तर्विरोधहरू, यो समस्याहरू उत्पन्न भएको भन्ने छ। अजयजी, मनोजी, अञ्जली बहिनी, मेरो प्रिया बहिनी अञ्जली होइन, उहाँलाई पनि म एकदमै धेरै रिस्पेक्ट गर्छु, उहाँ एकदमै हजुर, म तपाईँलाई उहाँको जे भन्नुभयो एउटा आन्सर मात्रै दिन्छु होइन, अञ्जलीले जे भन्नुभयो, बहिनीले जे भन्नुभयो, एकदमै म त्यसमा म एक्सेप्ट गर्छु होइन। अनि जिएनएलएफले चिठी होम मिनिस्टरलाई लिएको भनेको चाहिँ जिएनएलएफ चाहिँ आज आम जनता जो चाहिँ बोल्नु सक्दैन, यत्रो साल 14 सालमा बोल्नु पनि एउटा डर हुन्थ्यो होइन, बोल्दाखेरि मदन तामाङज्यू नै दिउँसै हत्याकाण्ड भयो होइन, उहाँहरूको लागि चाहिँ एउटा आवाज भएर, सो अञ्जली होइन, हामी भनेको चाहिँ के भनेको भन्दाखेरि जनताकोबाट, अनि मैले अलिकति भुल गरेँ होला हामीले भनेर, तर हामी सबैजना जस्तै जिएसएस हामी क्रामाकमा सबैले युएन होम मिनिस्टरलाई लेखौँ होइन, द्याट ट्राइपार्टाइट मिटिङ चाहिँ हुनुपर्छ भनेर। अर्को अञ्जली, एकअर्कामा दुश्मनी, यो सबै प्रथा चाहिँ हटाउनुको लागि अञ्जलीको म एउटा पर्सनल कुरा पनि गर्छु होइन, जब हामी विमल गुरुङ लाई दिल्लीमा हामीले एउटा गठबन्धनको लागि एउटा माफ दिनुपर्छ जातिको हितको लागि भनेर हामी दिल्ली गएको थियो, त्यति बेला मेरो साथी अध्यक्ष मोहन घिसिङलाई
मैले अञ्जलीको हिस्ट्री पनि भनेर मोहन यहाँ चाहिँ एकजना बहिनी छ होइन जसको फादरलाई चाहिँ जिएलएफको टाइममा चाहिँ हत्या गरेको थियो उहाँलाई पनि हामीले भेटेर माफ माग्नुपर्छ भनेर हामी अञ्जलीसँग एउटा कफी सपमा गएर मैले अध्यक्ष र अञ्जलीलाई एकछिन छोड्दे किनभने हाम्रो यो नयाँ सोच नयाँ विचार होइन हामीले पनि हुनु त हामीले हत्याकाण्ड गरेको होइन हामी त्यति बेला जिएनएलएफमा थिएनौँ तर पनि जिएनएलएफले कति एउटा कुरा बिगारेको छ जस्तै अञ्जलीको त एउटा पर्सनल लाइफमा घातक पुऱ्याएको छ हामीले गएर अध्यक्ष स्वयं गएर अञ्जलीलाई उहाँको बाउको हत्याकाण्डको विषयमा माफ पनि माग्यो हामीले चेन्ज गर्नुपर्छ अञ्जली तपाईँ हामी जस्तो मान्छेहरूले ठिक छ अगाडि हजुर तपाईँमा प्रसङ्गमा आउँदैछु चेन्ज हुनुपर्छ राजनीति गर्ने ढङ्ग अलिकति अलिक फरक बनाउनु पर्छ पारम्परिक राजनीतिले अब पुस्तालाई सम्बोधन गर्न सक्दैन त्यसकारण यो थम्मै चिजहरू त सबै पार्टीले लगभग भनिरहेकै छ अञ्जनीको लक्ष्य भनेको चाहिँ के हो भने किन कुरामा म एक्लैले गृहमन्त्रीलाई चिठी लेख्ने किन सामूहिक रूपमा त्यो चिठी गएन भन्ने पनि हो उहाँको अञ्जनीको सिधा कुरा त्यो थियो अच्छा म तपाईँलाई यहीसँग जोडेर सोध्न चाहन्छु चुनावमा तपाईँहरू गठबन्धित हुनुभयो चुनाव जिताउनको लागि मुद्दाको लागि पनि तपाईँहरू गठबन्धित हुनुभएको भन्ने तपाईँहरू कुरा गर्नुहुन्छ तर एउटा स्टेयरिङ कमिटीको बैठक पनि सफल हुँदैन तपाईँहरू छैटौँ अनुसूची कुरा उठाउनुहुन्छ स्टेयरिङ कमिटीमा क्रामकपाले त्यसमा विरोध जनाउँछ विमल खेमाले विरोध जनाउँछ यही यही तपाईँहरूको राजनैतिक दलभित्रको यही किसिमको अन्तर्विरोधले आजको स्थिति उत्पन्न भएको भन्ने हिसाबको अञ्जनीको कुरा हो स्पष्ट छ तपाईँहरू बिचमा यो अमेल किन किन आजको दिनसम्म स्टेयरिङ कमिटी बनिँदैन र यो अन्यलता उत्पन्न गरिरहनु भएको छ तपाईँहरू हेर्नुहोस् स्टेयरिङ कमिटीको लागि जुन चाहिँ मिटिङ भएको थियो होइन त्यो मिटिङमा पनि म पर्सनली गएन तर हाम्रो टोली गएको थियो सिलगढीमा भएको थियो होइन अनि त्यहाँ क्लियर भएको थियो कि अब हामीले एउटा मात्रै होइन आफ्नो आफ्नो मुद्दा छ तर त्यो चाहिँ सबै पन्छाई दिउँ थाँतीमा राखौँ हामी चाहिँ सबैजना जतिजना सिपिआरएम एबिजिएल गोजामुमो जिएनएलएफ जतिजना छ गोर्खाल्यान्ड भनेर चाहिँ हामी बात गर्नुपर्छ अनि माग्ने त हामी त गोर्खाल्यान्ड हो नि त दिने कोबाट सुन्नु त्यसो भन्नुभयो तर फेरि तपाईँहरूको गतिविधि अनुसूचीकै बढ्यो नि त हेर्नुहोस् आज म तपाईँलाई भन्दैछु हामी त्यसको पछि इलेक्सन जितेर पनि एउटा अल पार्टी मिटिङ बोलाएको थियो होइन यहीँ हाम्रो एउटा होटेलमा दार्जिलिङमा एउटा अल पार्टी मिटिङ भएको थियो त्यहाँ पनि स्पष्ट भयो कि सबैजना गोर्खाल्यान्ड हेर्नुहोस् म तपाईँलाई आज म भन्दैछु एउटा सेन्ट्रल कमिटी होइन को जिएनएलएफको हुनु त मेरोमा त्यो खालि क्षमता छैन होला म अध्यक्ष होइन तर एउटा म एउटा सिन्सियर जातिको निम्ति काम गर्न हाम्रो पर्मनेन्ट पोलिटिकल सल्युसन स्पष्ट छ इट इज गोर्खाल्यान्ड अनि हाम्रो यो जुन चाहिँ गठबन्धन दल छ हामी दिल्ली गएर उहाँहरूसँग बैठक गरेर त्यो बैठकमा उहाँहरूले हाम्रो निम्ति के सोचेको छ त्यो चाहिँ स्पष्ट हुन्न त्यसको पछि हामी बसेर सबै गठबन्धनहरूसँग बसेर बहिस गरौँ तर हामी दिल्लीमा जाँदा यस्तो कारणले हुनुपर्छ होइन अझै एकबार जुले पनि भन्नुहुन्छ कि सबैजना एकत्रित भएर गर्नुपर्छ विनय दाजुले पनि भन्नुहुन्छ सबै एकत्रित भएर गर्नुहुन्छ आज मुनिषज्यूले पनि भन्नुहुँदै थियो सबै एकत्रित भएर गर्नुहुन्छ अहिले यहाँ खाँचो चाहिँ यति त छ कसले आफ्नो टाउकोमा त्यो लिने रिस्पोन्सिबिलिटी कि भोलि फेल भयो भने चाहिँ कसको टाउकोमा आउने कसैले इनिसिएट चाहिँ गरेको छैन सबैजनाले राजु विष्टज्यूलाई नै हेरेर बसिरहनु भएको थिए तर राजु विष्टज्यू बिचरा एउटा मान्छेले कति के गर्ने त आज म प्रस्ताव राख्छु है आज तपाईँको स्याटरडे हो भोलि सन्डे मन्डे ट्युजडे ट्युजडे र वेडनेसडेको दिन तपाईँले तपाईँको पार्टीको पक्षसँग कुरा गर्नुहोस् म जतिजना पोलिटिकल पार्टीहरूलाई फोन गर्न सक्छु म गर्छु जतिजना संलग्न संस्थाहरू हुनु कि उहाँहरूलाई म इनिसिएट गर्छु म बात गर्छु होइन गोविन्द दाजु यहीँ हुनुहुन्छ सिपिआरएमसँग गोविन्द दाजुले बात गर्नुहोस् मनोज दाजुले जो संस्थाहरूलाई चिन्नुहुन्छ तपाईँहरू बात गर्नुहोस् इन्टरनेटको एउटा लिङ्क त खोल्नु गरिदिउँ न त सबैजना बसेर अल पार्टी मिटिङ गरेर डिस्कसन गरिदिउँ किन चाहिँ पर्खिरहनु राजु विष्टज्यूलाई राजु विष्टज्यूलाई इन्भाइट पठाउँ
उहाँ आइएम स्योर जोइन गर्नुहुन्छ होला, उहाँ त मैले कहिले पनि कुनै काममा पछि हटेको देखेको छुइनँ, तर सबैजनाले कहिले गर्दिनँ कहिले गर्दिनँ भनेर पर्खिरहेर त त्यो वार्ता नै पोस्टपोन भयो. हामी गरिदिउँ न त ट्युजडेको दिन, आई विल स्केड्युल इट, लेट्स डु इट एन्ड लेट्स डिस्कस इट, लेट्स भेट इट आउट. तपाईँहरूको पक्ष के हो राखिदिउँ, हाम्रो पक्ष पनि के हो राखिदिउँ, अनि के कन्क्लुजनमा आउनु सक्छ गरिदिउँ न त यो वार्ता. के चाहिँ कसले चाहिँ रोकेको छ हामी अञ्जलीको बात काट्दै होइन, म मेरो भन्नु कुरा के छ भन्दा जिएनएलएफ राम्रो राम्रो प्रस्ताव आई आई म एकदमै अग्री गर्छु उहाँको सोच विचारमा. अनि यही पल हामीले दुई इलेक्सन जितेर चाहिँ अल पार्टी मिटिङ भनेर चाहिँ सबैलाई निम्ताएको थियो, त्यसमा तृणमूललाई पनि निम्ताएको थियो, लोकल तृणमूललाई, गोजामुमु टूलाई पनि, गोजामुमु राजु बिस्तालाई पनि. मैले अञ्जलीलाई के भन्नु चाहन्छु भन्दाखेरि यसमा पनि हेर, बिमल दाजु आउनु भएन, बिमल दाजुको गुट आएन, राजु बिष्ट भाइ पनि आएन. अब यस्तो गर्दाखेरि अपम्यानसिप एकजना अर्कोबाट ठुलो हुनुपर्छ, म यसको ठुलो यस्तो सोच पैताला मुनि राखेर होइन जातिको एकदमै सही हो. तर हामीले यो टु इलेक्सनलाई लिएर मात्रै होइन, दुई साल अगाडि नै इन्फ्याक्ट होइन 2018 हामीले यही प्रयास सुरु गरेको थियौँ कि सबैजना जति पनि गोर्खाल्यान्डको स्टेक होल्डर्सहरू छ एउटा मञ्चमा आउनुहोस्, हामीलाई त्यो मञ्चमा पार्ट दिनुहोस् नदिनुहोस् हामीलाई मतलब छैन, तर गोर्खाल्यान्डको जति पनि पक्षधारहरू हुनुहुन्छ होइन, सबै जो पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ एउटा एउटा उयसमा चाहिँ आउनुहोस् न त, मञ्चमा चाहिँ आउनुहोस् न भनेर प्रयत्न गरेको हो. पहिला त्यहाँबाट त्यो सेप्टेम्बरमा पनि गऱ्यौँ, शिखर सम्मेलनहरू पनि दुई तिनपल्ट गऱ्यौँ होइन, कतिजना आउनुहुन्छ कतिजना आउनु हुँदैन त्यो उहाँहरूको पोलिटिकल चोइस हो. तर आज म यो मञ्चबाट भन्छु, जतिजना गोर्खाल्यान्ड पन्थी हुनुहुन्छ र जतिजनाले आजको दिनमा भोलिको अस्तिको तपाईँहरूको सिक्स केड्युल पनि छोडिदिउँ, अरूको व्यवस्था पनि छोडिदिउँ, लु विनय दाजुको जिटिएम छोडिदिउँ न त, आजको दिनमा जसले भन्छ कि म गोर्खाल्यान्डको लागि सच्चा छु, ट्युजडेको दिन हामी मिटिङ इनिसिएट गरिदिन्छौँ, तपाईँहरू जोइन गर्नु, डिस्कस गरौँ, को आउँछ को आउँदैन त्यति बेला छिनाखाना भइहाल्छ त, गोर्खाल्यान्डको लागि को छ गोर्खाल्यान्डको लागि को छैन किन पर्खिरहनु. मेरो विचार चाहिँ त्यो पक्का पक्का. अच्छा ठिक छ, अञ्जनीको प्रस्ताव एकदमै राम्रो छ, आजको प्रस्ताव आउनुपर्ने हो, जो जज कसले पनि आँट गरेको छैन, सबले हुनुपर्छ हुनुपर्छ मात्रै भनिरहेको छ, तर भित्र अन्तर्भित्र उत्तिकै छ, शङ्का उत्तिकै छ. अहिले अञ्जनीको एउटा प्रस्ताव आयो, गोविन्दाजु के भन्नुहुन्छ यो प्रस्तावमाथि? यो अत्यन्तै स्वागतयोग्य प्रस्ताव छ. यदि क्रामाक्पाको सवाल यदि उहाँले गर्नुहुन्छ भने, क्रामाक्पालाई जहाँ पनि बोलाएको छ, चाहे त्यो जिएसएसएसले होस्, चाहे त्यो फिगुले बोलाएको होस्, चाहे कसैले पनि बोलाएको होस्, गोर्खाल्यान्डको मुद्दा छ भने त्यो क्रामाक्पा चाहे पन्जाब होस्, चाहे छत्तिसगढ होस्, चाहे दिल्ली होस्, कहीँ पनि पुगेको छ, कसैले पनि हामीलाई यो जग्गामा चाहिँ क्रामाक्पा आएन, मुद्दा यो थियो भनेर अहिलेसम्म कसैले पनि भन्छ भने है त्यो चाहिँ मूर्खता हो भनेर हामी सिधा भन्छौँ है. र यो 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 जुन ठुलो कुरा बहिनीले राख्नु भएको छ, इनिसिएटिभ लिनुहोस्, हाम्रो क्रामाक्पाको त मूल कुरा नै कार्यनीति नै हो, हामी सबैसित मिलेर हाम्रो मुद्दालाई पार लगाऊ, त्यसमा हरियो नहेरौँ, रातो नहेरौँ, कालो नहेरौँ, मार्क्सवाद नहेरौँ, गान्धीवाद नहेरौँ, हामी एउटा मुद्दामा जाउँ. यहाँ असुविधा के हो भने, असुविधा चाहिँ यहाँनिर च्याम्पियन को हुने भन्ने हो. क्रामाक्पालाई हेर्नुहोस्, क्रामाक्पाले बार बार भन्दै आएको, हाम्रो अध्यक्षले बार बार भन्दै आउनु भएको हो, जसले पनि यो जातीय मुद्दालाई पार लगाउँछ भने, यदि क्रामाक्पाको शिर चाहिन्छ भने शिर पनि दिन तयारी छ, काँध चाहिन्छ भने काँध पनि दिन तयारी छ, क्रामाक्पाको एकैजना सदस्य पनि नरहोस् तर मुद्दा पार होस् भनेर यही हिसाबले यही रणनीतिमा आजसम्म क्रामाक्पाले काम गर्दै आएको हो. कसैले पनि तर त्यहाँनिर चाहिँ अब पोलिटिकल पोलिटिकल बेनिफिट हुन्छ भनेर कसैले एउटा इन्डिभिजुअलले बोलाउँछ भने त्यो चाहिँ सोच्नुपर्छ है. तर मुद्दाको लागि सबै सिरियस हुनु पर्यो नि त, एउटा मुद्दा हुनु पर्यो नि त, मुद्दा चाहिँ भित्र आएर एउटा कुरा गरेर बाहिर निस्के पछाडि चाहिँ अर्को कुरा हुन्छ भने त्यो चाहिँ क्रामाक्पाले सहँदैन. त्यसै कारण हामी
मुद्दाको निम्ति सिरियस छौँ, यही मुद्दाको निम्ति हेर्नुहोस् सोद्धाखेरि हुन्छ, बिजेपीले बिजेपीलाई कसले के गरेर सघायो भन्ने त्यो आफ्नो आफ्नो कुरा होला, तर क्रामाक्पालाई किन सघायो बिजेपीलाई भन्दाखेरि मुद्दाको निम्ति सघायो। त्यो दिल्लीमा गएर सोद्धा पनि हुन्छ बिजेपीको नेतृत्वलाई, आरएसएसको नेतृत्वलाई सोद्धा पनि हुन्छ, हाम्रो सम्माननीय जुन संसद हुनुभएको छ राजु विष्टजीलाई सोद्धा पनि हुन्छ के को निम्ति सघायो, मुद्दाको निम्ति है। र आज मुद्दाको निम्ति सर्वस्व त्याग गर्नु सक्ने हामीले केवल बिजेपीलाई मात्रै मुद्दाको निम्ति सघाएनौँ, हामीले कङ्ग्रेसलाई पनि सघायौँ मुद्दाकै निम्ति है। मुद्दाको निम्ति हो भने हामी काहीँ पनि जा, हामीलाई नेतृत्व लिएर सिल बोकेर हिँड्नु छैन, कसैले पनि ल्याउनु सक्छ, कोही पनि नेतृत्व होस् त्यसलाई हामी स्वीकार गर्छौँ, तर हामी के भन्छौँ भने त्यो सामूहिकता होस् अनि एउटा मुद्दा होस् है, छरपस्टिएको मुद्दा नहोस्, अनि इन्डिभिजुअलले यसलाई चाहिँ म पार लगाउँछु म च्याम्पियन हुन्छु भन्ने कुरा चाहिँ नसोचोस् क्रामक पाएको छ, यो सोच हो। र बहिनीले जुन प्रस्ताव लिएको छ बहिनीको जिम्मेवारीमा यदि हुन्छ भने अत्यन्तै राम्रो हो, अझै सल्लाह गर्नुहोस्, हामी त चाहन्छौँ यसमा अल इन्डिया लेभलकै एउटा बडी तयारी गरेर अल इन्डिया लेभलकै रिप्रेजेन्टेटिभ, हामीले यो प्रयास भागवसित पनि गरेको हौँ, जति पनि अल इन्डिया लेभलमा कुनै पनि सङ्गठन मुद्दाको निम्ति तयारी हुन्छ भने क्रामाक्पाले त्यसलाई दिलो ज्यान लगाएर अहिलेसम्म सहयोग गर्दै आएको हो, र कसैले पनि यसलाई इनिसिएटिभ लिएर काम गर्नु तयार हुन्छ भने क्रामाक्पा कहिले पनि पछाडि रहँदैन, क्रामाक्पालाई नेतृत्वसितको सवाल छैन। किनभने हामी हाम्रो स्टेक एकदमै क्लियर छ, तपाईँहरूको त्यति बेला टिएमसीसँग गठबन्धन थियो र हामीले भनेको थियौँ कि जो जसको टिएमसीसँग गठबन्धन छ हामी बोलाउँदैनौँ, किनभने टिएमसीले हाम्रो मान्छे मारेको छ। तपाईँहरूले त्यहाँबाट छुटेर जब गोर्खाल्यान्ड पन्थीमा आउनुभयो त्यति बेला, जब निरज जिन्दा जन्तर मन्तर जिएनसिसीमा आउनु भएको थियो त्यति बेला खदा लगाइदिने मै हो। हेर्नुहोस्, मलाई मान्छेले के गर्छ के गर्दैन उसको हिस्ट्री उसको व्यक्तित्वले फरक पार्दैन, त्यो मान्छेले त्यति बेला जातिको लागि सही डिसिसन लिँदैछ कि छैन त्यति मात्रै म्याटर गर्छ। तपाईँले जबसम्म सही डिसिसन लिनुहुन्छ त्यति बेला चाहिँ हामी सँगै छौँ। अघि यहाँ हाम्रो बस्नु दिएको थिएन, चलाउँदै थियो, हेलो, हाम्रो मान्छे मार्दै थियो, अनि टिएमसीसँग एउटा हामीले पोलिटिकल एउटा अन्डरस्ट्यान्डिङ गर्नु बाध्य थियो हाम्रो काडरहरूको लागि हाम्रो पार्टीको लागि, तर यो चाहिँ हामी गद्दारपट्टि। अनि जब हामीले देख्यौँ कि टिएमसीले हाम्रो जुन चाहिँ मुद्दा बोक्नु सक्दैन रहेछ भन्दाखेरि चाहिँ हामीले उहाँहरूलाई पनि छोड्नु बाध्य भयो। गोविन्द दाजुले भन्दै हुनुहुन्थ्यो यहाँनिर च्याम्पियन हुने प्रवृत्तिको कारणले गर्दाखेरि यो समस्या भएको भन्दै हुनुहुन्छ, जब पनि एक हुनुपर्ने हुन्छ त्यतिखेर कि त छैटौं अनुसूचीको कुरा निकालेर एक हुनुबाट तोड्छ, कि त देशभरिका सबैभन्दा ठुलो नेता विमल गुरुङ मात्रै हो, क्रामाक्पा र गोरामुमो जस्ता दलहरूको गठबन्धन चाहिँ मोर्चासँग मात्रै हो भनिन्छ, यो सबै भनिनुहरू यस्तो जब विवादहरू निस्किन्छ यो विवाद भनेको सङ्गठित हुन नदिनु नै हो भन्ने किसिमको बुझाइ छ। यस्तो स्थितिमा प्रस्तावलाई उनीहरूको जुन आफ्नो आफ्नो स्वार्थ छ च्याम्पियन छोडेर एक हुने परिस्थिति निर्माण गर्न सक्छौँ कि सक्दैनौँ होला, यदि उनीहरू एक भएन भने उनीहरूलाई हामीले जनता सामु राख्न सक्छौँ कि सक्दैनौँ होला। हेर्नुहोस्, जतिसम्म मैले अहिले भर्खर अजय दाजुको कुरा सुनेको छु है, जति मैले अजय दाजुलाई बुझेको छु उहाँहरू जेनेलेफको अहिलेको नेतृत्व मान घिसिङज्यू उहाँहरू एकदमै अब के सही शब्द मेरोमा छ छैन तर सुल्झेको मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले बुझ्नुहुन्छ कि सिचुएसन के छ के छैन है। मैले अजय दाजुले सिक्स केड्युलको लागि जबरजस्ती गरेको कहिले पनि सुनेको छुइनँ,
भएकै कुरा है. मान घिसिङज्यूले पनि हाम्रो वान अफ द मुद्दा चाहिँ मानघिसिङज्यूले भनेको सुनेको छु, तर त्योभन्दा तलको जुन चाहिँ क्याडर्सहरू हुनुहुन्छ, क्याडर्सहरूले चाहिँ आई थिङ्क एउटा डिसेन्ट क्रिएट गर्छ कि होइन हामीलाई त सिक्स केड्युलै चाहिने हो भनेर. तर मेन नेतृत्वले त भनेको सुनेको छुइनँ मैले. र आफू यदि अजय दाजुले भन्नुहुँदैछ कि ठिकै छ नि त हामी गोर्खाल्यान्डकै लागि काम गर्छौँ, सिक्स केडियुलको लागि काम गर्दैनौँ भनेपछि आजदेखिको लिएर गोर्खाल्यान्डको कुरा नहुन्जेलसम्म राज दाजुहरूले पनि अब यो प्रतिबद्धता देखाउनु पऱ्यो कि सिक्स केडियुलको कुरा उठाउनु भएन. अब दाजुहरूले सिक्स केडियुलको कुरा उठाउनु भएन भने त त्यो मुद्दा दिइसकिहाल्यौँ त हामी, त अन्त जेनेरेसन युनाइटेडली काम गर्न सकिहाल्छौँ. तर आज अब जुन चाहिँ दाजुले यहाँनिर भन्नुहुँदैछ कि यो सिक्स केडियुलको कुरा चाहिँ हामी उठाउँदैनौँ भनेपछि यति हो तपाईँले तपाईँको पार्टीकै भित्रको क्याडर्सहरूलाई र तपाईँको पार्टीकै रिप्रेजेन्टेटिभ्सहरूलाई चाहिँ यो फ्याक्टलाई चाहिँ सम्झाउन सक्नु पर्यो कि भोलिको दिनमा उहाँहरूले प्रेस कन्फरेन्स दिँदा चाहिँ फेरि होइन हामीलाई त आजदेखि फेरि सिक्स केड्युल चाहिँ नहुनुहोस् त्यति मात्रै हो है. अनि सिक्स केड्युल भनेको इट इज नट अ ब्याड सिस्टम, अहिलेको सिचुएसन जब हामीले सिक्स केड्युलमा मान्ने त भन्ने कुरा हो नि त. फेरि सिक्स केड्युलले सबै प्रब्लम सल्भ गर्छ भन्ने पनि होइन. अनि सिक्स केड्युल भनेको ट्राइबल प्रोटेक्सन हो है. ट्राइब मैले यो कुरा अस्ति नै दाजुले जब हामीले भेटेको त्यति बेला पनि मैले दाजुलाई यही प्रश्न सोधेको थिएँ है. सिक्स केड्युल ठिक छ, ल्यान्ड बचाउँछ, तर कसको ल्यान्ड? ट्राइबल ल्यान्ड. तर तपाईँले आज चौरस्तादेखि दार्जिलिङ मात्रै लिनुहोस् होइन, दार्जिलिङ मात्रै लिनुहोस्, चौरस्तादेखिको मुर्दा हट्टी हेर्नुभयो भने कति पर्सेन्टेज अफ ल्यान्ड चाहिँ ट्राइबल ल्यान्ड? Not more than 10% land will be owned by tribals. किनभने दार्जिलिङको पपुलेसन तपाईँले हेर्नुभयो भने दार्जिलिङको पपुलेसन not more than 20% का tribals. अञ्जली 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 सिक्स शेड्युलको विषयमा त म भन्दा ज्यादा तिमी सिक्स शेड्युलको विषयमा बोल्दैछ. अच्छा अच्छा सिक्स शेड्युलको इशू होइन, पोलिटिकल सोल्युसन not a tribal land. It is a leasehold land given to the plantation. That is also not a tribal land. Aba bholiko dinma 6 kilometer aayo bhane jun chai land chha tribal land haina tyo land ma protection garchha. Acha Anjani yo hello Anjani Anjani hello Anjani bhavishya ma Darjeeling ma gayera kunai pani land kinna sakdina ki ma tribal haina. Have you worked out that? Hamile bhanna chha ki सिक्स केड्युल्सको बेनिफिट्स त हामीले हेरेको छौँ, तर निटिग्रिटिज हामीले हेरेको छौँ त त्यो स्केड्युलको? यदि यस ट्राइबल भनेर तपाईँहरूले डिसाइड गर्नुहुन्छ र त्यसको बादमा यदि सिक्स केड्युल आउँछ, लिमिटेड पर्सेन्टेज अफ पिपल मात्रै ट्राइबल छ त्यति बेलासम्म, जब ट्राइबलको ल्यान्ड मात्रै प्रोटेक्ट हुँदैछ र जेनरलको ल्यान्ड चाहिँ 80% छ र 80% ल्यान्ड चाहिँ प्रोटेक्ट भएन, 20% मात्रै प्रोटेक्ट हुँदैछ भने त्यो 20% को प्रोटेक्सन हामीलाई चाहिएन नि त. हामीलाई चाहिएको त 100% प्रोटेक्सन हो नि त, जुन चाहिँ हामीलाई स्टेटले मात्रै दिन सक्छ. अञ्जली तिमीले त सिक्स सेड्युलको विषयमा म भन्दा ज्यादा बोल्यौ आज त हो. आज द इस्यु इज पर्मानेन्ट पोलिटिकल सोल्युसन, हामी सबैजनाले अग्री गरेको छ इट इज गोर्खाल्यान्ड. सिक्स सेड्युलको मेरिट्स र डिमेरिट्स इट क्यान बी डिस्कस सम अदर डे, बट टुडे वी हेभ सेड द्याट पर्मनेन्ट पोलिटिकल सल्युसन कतिवटा प्लेटफर्ममा होइन, कतिवटा माने हाम्रो अल पार्टी मिटिङमा, यो भारतीय गोर्खा परिसङ्घको मिटिङमा, आर पर्मनेन्ट पोलिटिकल सल्युसन इज गोर्खाल्यान्ड. लेट अस डिस्कस अन द्याट. सिक्स सेड्युलको विषयमा चर्चामा नल्याउँ होइन, बिकज इट इज वी हेभ नट रेज द इस्यु. अस्ति एकताल जब एनआरसीको विषयमा कुरा आउँदथ्यो, हाम्रो पार्टी सेड द्याट सिक्स सेड्युल वुड हेभ प्रोटेक्टेड अस, कुरा बुझ्नु भएन, बिकज दे वर सर्टन एरियाज विच वर लेफ्ट. सो त्यति बेला हाम्रो त्यो फेरि हाम्रो मुद्दा हो, त्यो हाम्रो मुद्दा हो, बट we are ready to sacrifice that mudda for gorkhaland. Gorkhaland the sixth schedule kura garne bitikai it is always gorkhaland, yeah. It is not versus, it is versus se haina da sixth schedule versus no, gorkhaland is our demand. Hamro neta janmeko
हाम्रो पार्टी जन्मेको इज अन गोर्खाल्यान्ड. सो लेट्स यो विषय अलिकति मनोज भाइसित अलिक डिस्टर्ब गर्न चाहन्छु है. यो विषयले अलिक यो डाइभर्ट गरेको जस्तो लाग्दैछ है. यो विषय अहिले होइन, हाम्रो मूल मुद्दा हो पर्मानेन्ट पोलिटिकल सल्युसन जो भाइले कुरा गर्नुहुँदैछ. हेलो हेलो, अलिकति डिस्टर्ब है र यसले गर्दाखेरि चाहिँ यो मुद्दामाथि नै चाहिँ सिरियसनेसको कुरा गर्न सक्यौँ भने चाहिँ त्यो चाहिँ राम्रो कुरा हो है. हामीलाई चाहिँ के लाग्छ भने हेर्नुहोस्, अब उपरान्त चाहिँ सबै पोलिटिकल पार्टीले आफ्नो पोलिटिकल कमिटीमा अर्थात् उनीहरूको केन्द्र कमिटी होस् कि हाइएस्ट बडीका जुन पनि छ त्यो हाइएस्ट बडीमा रेजुल्युसन दियोस् कि हामी चाहिँ बङ्गालभित्रको कुनै पनि व्यवस्थासित सहमत छैनौँ, हामीलाई सिधा सिधी गोर्खाल्यान्ड चाहिन्छ हाम्रो जातीय सुरक्षाको निम्ति, राजनीतिक सुरक्षाको निम्ति, चुनाव हाम्रो चिनारीको निम्ति हामीलाई गोर्खाल्यान्ड चाहिन्छ भनेर एउटा रेजुल्युसन एडप्ट गरोस् सबैले. त्यसलाई लिएर चाहिँ सामूहिक तरिकाले भोलि गएर बहस गरेर नेतृत्व भन्ने कुरा चाहिँ सामूहिकता हुनुपर्छ, सबैको सरसल्लाहमा सबैको भनाइमा अर्थात् सबैसित यो यसलाई कसरी लैजानु पर्ने है, हाम्रो संसदलाई कसरी चाहिँ काम लगाउनु पर्ने, यो काम हामीले गर्नु सक्यो भने चाहिँ यसले यो उसलाई अगाडि बढाउँछ होला, नत्र भने चाहिँ अब यो यसै बहस गर्नु सिवा अरू केही पनि रहन्छ जस्तो चाहिँ मलाई चाहिँ लागेन. पक्का हो, पक्का तो डन डिल ट्युजडे है, सबैजनाले बसेर हाम्रो आफ्नो आफ्नो पोलिटिकल पार्टीजहरू आफ्नो आफ्नो नेतृत्वहरूलाई कन्भिन्स गरौँ होइन, कन्भिन्स गर्नु पर्दैन, आई थिंक एभ्रीबडी इज कन्भिन्स. रेजुल्युसन तयारी गर्नुपर्छ, प्रत्येक पार्टीले रेजुल्युसन तयारी गर्नुपर्छ. हामी गोर्खाल्यान्ड नहुन्जेलसम्म अर्थात् हाम्रो चिन्हारीको सवाल जुन छ त्यो सल्भ नहुन्जेलसम्म हामी एकमुष्ट भएर यो आन्दोलनलाई निरन्तर दिन्छु अगाडि बढाउँछौ भन्ने रेजुल्युसन चाहिँ तयारी गर्नुपर्छ. किनभने बाइन्डिङ जब हुँदैन भने अहिले आएर एउटा कुरा गरिन्छ सभामा, धेरै वक्तव्यहरू राखिन्छ, तर गएर फेरि जैसे थिएको अवस्थामा चाहिँ आउनु हुँदै, यसै कारण हो केन्द्र सरकारले हामीलाई ऊ नगरेको, रेस्पोन्स नगरेको, हामीलाई केही जस्तो नमानेको पनि त्यति हो. अहिले यिनीहरू चम्किन्छ, दुनियाँ गर्छ, भोलि गए पछाडि त्यही स्टेजमा तलै झर्छ. यो नहोस्, आज सुन्नुमा राम्रो लाग्यो, हामी स्वागत पनि जनाउँछौँ है. हाम्रो जिटिए चलाउने हाम्रो भाइहरूले पनि गोर्खाल्यान्डको निम्ति हामी काम गर्छौँ भनेर भन्नुभएछ, सबै आउनुपर्छ भनेर भन्नुभएछ. तर एउटा उनीहरूलाई एउटा सुझाउ हामी के दिन चाहन्छौँ, ठिक छ, अति स्वागत योग्य वक्तव्य हो, विनय तामाङजीले नै दिनुभएको मैले सुने. त्यसो हो भने उहाँहरू आउनुहुन्छ भने पहिला जिटिएमा बसेर जिटिएलाई खारेज गर, त्यहाँ रेजुल्युसन लियो, यो जिटिएले हामीलाई हाम्रो परिपूर्ति गर्दैन, त्यसकारण हामीलाई राज्य चाहिन्छ भनेर एउटा रेजुल्युसन उनीहरूले लियो जिटिएबाट. अर्को उनीहरूले पार्टीबाट, उनीहरूको जुन पार्टी छ त्यो पार्टीको केन्द्र कमिटीले रेजुल्युसन लियोस् कि अब हामी चाहिँ कुनै पनि व्यवस्थामा, हामी भन्छौँ यो टालटुले व्यवस्थामा चाहिँ हामी अब भुलिँदैनौँ, हामीलाई सलिड गोर्खा जातिको चिन्हारीको सवालमाथि हामी अगाडि बढ्छौँ भनेर रेजुल्युसन लियोस्. त्यो रेजुल्युसन लिन्छ भने आउँदा हुन्छ, कोही पनि यहाँनिर कि म च्याम्पियन हुन्छु म गर्छु भन्ने छ, हामी चाहिँ छैनौँ. क्रामाक्पाको जति हिसाब हो भने क्रामाक्पा यो च्याम्पियनको लडाइँमा छैन है. यसले गर्दा उनीहरूले पनि त्यो रेजुल्युसन लिएर आओस्, हामी स्वागत गर. यो एक मुष्टमा आयो भने केन्द्र सरकार राज्य सरकार भन्नेहरू सबैले घुँडा टेक्नु पर्छ. यो चाहिँ हामीले गर्नु सकेको छैन, यो काम चाहिँ गरौँ न हामी, किन एका अर्कामा यसले यो गर्यो त्यसले त्यो गर्यो,
यसको यो भयो र त्यो भयो है यो चीज नहोस् है र भोलिदेखि नै प्रण गरौँ। क्रामाक पाले त 86 सालमा 96 हामीले पार्टी गठन हुँदैखेरि नै हाम्रो जातीय सवालको मुद्दामा हामी सबैसित मिलेर लड्छौँ, चाहे त्यो कृष्ण होस् चाहे त्यो कंस होस्, यदि मुद्दामाथि सिरियस र सिन्सियर छ भने उसलाई हामी सपोर्ट गर्छौँ भनेर हामीले भनेर आएको, अनि अहिलेसम्मको इतिहासमा चाहे त्यो कसैले पनि गरेको होस् मुद्दामाथि यदि सिरियस र सिन्सियर छ भने हामीले त्यो मुद्दालाई सपोर्ट गर। इभन जिएनएलएफसी त हाम्रो भाइहरूलाई थाहा छैन होला, अझै एडवर्ड भाइहरूलाई थाहा छैन होला कुन तरिकाको सङ्घर्षहरू भयो, कतिजना मान्छे मर्नु पर्यो है त्यो समयमा। जब हामी 96 पार्टी हामीले टुक्रायौँ एउटै सवाल मुद्दामा, हामीलाई हाम्रो जातीय चिन्हारी हुनुपर्छ, अस्तित्वको यो हुनुपर्छ भनेर जस्तो हामीले पार्टी 14 डिसेम्बरको दिन घोषणा गर्ने तय गर्यौँ, त्यो दिन त्यो भन्दा 4-5 दिन अगाडि हामी त्यस बेलाका अध्यक्ष जिएनएलएफका अध्यक्ष डिजिएससीका चेयरमेन साहबकोमा गएर हाम्रा 3 प्रतिनिधिहरू हाम्रा आरबी राई सर, हाम्रो डिएस सर र पदम लामाजी काउन्सिलर हुनुहुन्थ्यो त्यति त्यस बेला, उहाँहरू गएर हामीले यो काम गर्नेवाला छौँ, तपाईँको हात बलियो बनाउँछौँ, तपाईँ अब आन्दोलनमा आउनुहोस्, तपाईँले नेतृत्व गर्नुपर्छ भनेर जाने मान्छे पनि हामी नै हौ। यसैले हामीले प्रत्येक कसैले पनि सिन्सियर सिरियसली आन्दोलन गर्छ भने हामी त्यसलाई सपोर्ट गर्ने तयारी छौँ र प्रण गरौँ, प्रण गरौँ। हामीले पार्टीको केन्द्रीय स्तरमा आफ्नो आफ्नो पार्टीको केन्द्रीय स्तरमा रेजोल्युसन तयारी गरौँ, हामी अरू मुद्दा जम्मैलाई अहिले खारिज गर्छौँ, हाम्रो एउटै मुद्दा हो जातीय चिन्हारी र अस्तित्वको यो लडाईँ जुन छ यो लडाईँलाई हामी सबै मिलेर पार गर्छौँ। त्यहाँ आदर्श सिद्धान्त झन्डा भन्ने कुरालाई थन्कोमा राखेर हामी आउँ मैदानमा, यो गर्नु सक्यो भने जातीय एकता हुन्छ। जसरी 17 आन्दोलनमा केवल भारतवर्षभरिबाट मात्रै सघाएन, देश विदेशबाट सघाएको थियो, किन भन्दा सबैजना एउटा जग्गामा थियो। यही फेरि यसलाई यसरी नै बन्दुक भिरेर कि बन्दुकले म चाहिँ सङ्ग्राम जित्छु भनेर चाहिँ अबको दुनियाँ चाहिँ छैन, बौद्धिक स्तरमा लडाइँ गरौँ, बौद्धिक तरिकाले तयारी गरौँ। यो बौद्धिकताको प्रथम नमुना नै हो हामी जम्मै एक जग्गामा आउँ पहिला, है यो काम गर्नु सक्यौँ भने हामी हाम्रो लक्ष्य पुग्न सक्छौँ। हामीले संसद पाएको छौँ, हामीले संसद पाएको छौँ, जुन संसदले जातीय सवाल लिएर बारम्बार उठान, किनभने उहाँ पनि हाम्रै जातिभित्र पर्नुहुन्छ, उहाँ सिरियस हुनुहुन्छ, काम गर्ने पुरा प्रयास गरिरहनु भएको छ, उहाँलाई उहाँको हात बलियो बनाऊ, हामी सबै एउटा जग्गामा आऊ र यो रेजोल्युसन सबैले लियौँ र अब स्टेयरिङ कमिटी बनिने कुरा, स्टेयरिङ कमिटी तयारी हुनुपर्छ, त्यो स्टेयरिङ कमिटीमा पनि हामीले भनेको सबै स्टेक होल्डरहरू जति पनि छ, चाहे त्यो पहाडभित्रको तराईको मात्रै होइन अल इन्डिया लेभलको एउटा कमिटी तयारी होस्, त्यहाँनिर बहस होस्, त्यहाँनिर आलोचना होस्, त्यसो गर्नु सक्यो भने केन्द्र सरकार होस् चाहे त्यो राज्य सरकारलाई हामी झुकाउन सक्छौँ, यो चाहिँ प्रण गरौँ, यही नै ठुलो काम छ जस्तो लाग्छ हामीलाई। गोविन्द दाजु हजुर हजुर अच्छा अञ्जनी अनि गोविन्द दाजुको जुन कुरा छ गर्न सकिन्छ, तपाईँहरूको पक्षबाट क्लियर कट कुरा के कस्तो हुन्छ? हेलो आवाज सुन्दैछ? बुझेन अच्छा, हाम्रो यहाँ इन्टरनेट अलिकति समस्या भइरहेको छ। हेलो सबैजना एउटै मञ्चमा आउन सक्छ त भन्ने कुरा गर्नुभएको? मैले त्यही कुरा गर्दैछु, अझै चीजसँग सम्भव छ कि छैन
तर यो भन्छु, पहिला चाहिँ पहाडको जति पनि पोलिटिकल पार्टी र स्टेक होल्डर्सहरू हुनुहुन्छ र डुवर्सतिरको जति पनि स्टेक होल्डर्सहरू हुन्छ, बसेर पहिला एउटा मिटिङ गर्नुहोस् है, अन्त बसेर मिटिङ गरेर राम्ररी बसेर जति दिन लाग्छ छलफल गर्नुहोस् र सबैभन्दा पहिला त यो डिसाइड गर्नुहोस् कि तपाईँहरूले नेसनल लेभल गोर्खाजहरूलाई गोर्खाल्यान्डको मुद्दामा एक्चुअलीमा इन्क्लुड गर्नु चाहनुहुन्छ कि चाहनु हुँदैन। किनभने हामीले जहिले पनि दिएको छु, मैले आफै पनि म यो मैले आफू पनि एक्सपिरियन्स गरेको छु है, हामीले जब पनि भाषण दिन्छौँ, जब पनि कुरा गर्छौँ, त्यति बेला 1.5 करोड गोर्खा भनेर कुरा गर्छौँ, तर जब पनि हामीले डिसिसन लिन्छौँ चौरस्ताको वरिपरि म्याक्सिमम् गयौँ भने बतासेसम्म पुग्छौँ होला, म्याक्सिमम् त्यहाँबाट पुग्यो भने कालिम्पोङसम्म पुग्छौँ होला, त्यहाँदेखिको तलको हामीले कुनै पनि डिस्कसन्स गर्दैनौँ। र यो पालि चाहिँ आई थिङ्क सबैभन्दा पहिला चाहिँ पहाड, डुवर्स र तराईको नेतृत्व बसेर यो चाहिँ डिसाइड गर्नुहोस् कि यो नेसनल लेभल मुद्दा हो कि पोलिटिकल मुद्दा पहाड, डुवर्स र तराईको मात्रै हो। यदि पहाड, डुवर्स र तराईको मुद्दा मात्रै हो भने इन्डियाभरिको गोर्खाले दुःख नदिनुहोस्, पहाड, डुवर्स र तराईको नै खटौँ, सक्छौँ त्यो पनि गर्ने हो भने है। तर यदि हामीले भन्छौँ कि 1.5 करोड गोर्खा त्यसको लागि नै, 1.5 करोड गोर्खाको लागि नै गोर्खाल्यान्ड चाहियो भनेको हो भने चाहिँ 1.5 करोड गोर्खालाई इन्क्लुड एकपल्ट गरेपछि चाहिँ फेरि उहाँहरूलाई सेकेन्ड मिटिङ, थर्ड मिटिङदेखि एक्सक्लुड गर्ने काम चाहिँ नगरौँ। या त पहिल्यैदेखि साथ लिएर चलौँ, बरु हाल्नु अगाडि पहिला सोच्नुहोस् तपाईँहरूले कि तपाईँहरूलाई लाग्छ कि 1.5 करोड गोर्खालाई तपाईँहरूले लिएर हिँड्नु सक्नुहुन्छ कि हुँदैन, त्यो पहिला चाहिँ डिसिसन हुनुपर्छ जस्तो लाग्छ। किनभने भन्नुमा धेरै राम्रो लाग्छ कि यो नेसनल लेभल हुनुपर्छ होइन, मेरो पनि इच्छा छ कि यो नेसनल लेभल हुनुपर्छ, तर मैले भोगेको चाहिँ अहिलेसम्म के छ भने नेसनल लेभलको त सबैजना अनेस्ट छन्, नागाल्यान्डबाट, मणिपुरबाट, मिजोरमबाट, बेङ्गलोरबाट, मुम्बईबाट, हर जग्गाबाट बिचराहरू आफ्नो पैसा खर्च गरेर गोर्खाल्यान्ड सपोर्ट गर्नु आउँछन् पनि। इनफ्याक्ट मलाई आसामको कन्डिसन सोच्दा त अझै माया लाग्छ। हामीले दार्जिलिङमा हाइवे बन्द गर्ने आँट गरेको छैनौँ, आसाममा गोर्खाल्यान्डको निम्ति एक्चुली हाइवे बन्द गरेको होइन, मिजोराममा, नागाल्यान्डमा जब यति डरलाग्दो क्रुसियल सिचुएसन छ, नागाल्यान्डमा पनि गोर्खाल्यान्डको सपोर्टको लागि युनिटी मार्चहरू गरेको हो, मिटिङहरू गरेको हो, तर अल्टिमेटली जब यो डिसिसन लिने काम हुन्छ त्यति बेला चाहिँ हामी फेरि अलग्गै दार्जिलिङ डुवर्स मात्रै, डुवर्स पनि लिँदैनौँ, डुवर्स तराईलाई पनि बिर्सिन्छौँ, दार्जिलिङभित्रको मात्रै हामीले डिसिसन गर्छौँ। यसै कारण हामीले आई थिङ्क सबैभन्दा पहिला त अल पार्टी मिटिङ बस्नुहोस्, बसौँ हामी सबैजना र अनेस्टली अनेस्टली, किनभने हेर्नुहोस् यदि हामीले नेसनल लेभल इन्क्लुड गर्नु सक्दैनौँ, हाम्रो केपेबिलिटी छैन भने एक्सेप्ट गर्नु पनि ठुलो कुरा हो, सक्दैनौँ त सक्दैनौँ, सक्छौँ त सक्छौँ, सक्छौँ भने एकपल्ट इन्क्लुड गऱ्यौँ भने त्यहाँबाट एक्सक्लुड नगरौँ उहाँहरूलाई। यदि इन्क्लुड गर्नु सक्दैनौँ र उहाँहरूलाई हामी स्टेक होल्डर मान्दैनौँ भने उहाँहरूको हेल्प पनि माग्नु छोडौँ, हामी आफै अञ्जली एंकर हैज गन, तिमी नै हो एंकर होला आजको दिनमा, एंकर चाहिँ आजको दिनको लागि अञ्जली बहिनी है, छैन मनोज दाजु, खै कहाँ गयो। एनिवे होइन, मैले के भन्नु खोजेको भन्दाखेरि होइन, यो एकता होइन, यो गठबन्धन, यो सबै राम्रो कुरा हो होइन, तर हामीले के पनि बिर्सिनु सक्दैन भन्दाखेरि चाहिँ नि होइन, अब हामी त आज दार्जिलिङमा मजाले बसिरहेको छौँ, आफ्नो काम कुरा भइरहेको छौँ होइन, तर यसमा हामीले गोजामुमो वानको होइन दाजुभाइहरू पनि बिर्सिनु हुँदैन होइन। म किन बिर्सिनु हुँदैन म भन्छु भन्दाखेरि, हामीलाई पनि हाम्रै मान्छेले, हाम्रै गोजामुमु वानले होइन, हामीलाई त 7 सालसम्म दार्जिलिङ बस्नु दिएन, हाम्रो छोरा छोरीहरू बढेर गयो, कति के भयो, हामी 7 साल त हाम्रो जीवन चाहिँ स्थगित भयो, अनि आजको दिनमा होइन उहाँहरूको जीवन पनि होइन कस्तो चाहिँ भइरहेको छ हामीलाई थाहा छ, किनभने हामी पनि 7 साल, उहाँहरू 3 साल भयो आजसम्म, तर हामी त 7 साल पनि त्यसै गरेको। सो मैले के भनेको, यो गठबन्धन, यो एकता, यो गोर्खाल्यान्डको लागि सबैजना हुनुपर्छ भने उहाँहरू पनि होइन दार्जिलिङ यो वार्ता सुरु भएर उहाँहरूले एउटा डायलग सुरु भयो भने उहाँहरू पनि घर फर्किनु पर्छ, आफ्नो घर, आफ्नो आमा बाउ, आफ्नो बुढाबुढी, कुरा बुझ्नु भएन, किनभने उहाँहरू आजको दिनमा कस्तो स्थितिमा छ, कस्तो डिफिकल्ट सिचुएसनमा छ। सो उहाँहरू हामी जस्तै बस्नु पर्यो नि त, जस्तै अञ्जली बसिरहेको छ या गोविन्द दाजु बसिरहेको छ मजाले दार्जिलिङमा,
अनि एकताको कुरा गर्यो, गोर्खाल्यान्ड अझै 20 साल लाग्यो भने हामी बसौँ भन्ने एउटा कुरा गर्यो, तर उहाँहरूको त भोलि के गर्ने, पर्सि के गर्ने, उहाँहरूको कतिजनाको आमा बाउको लाससम्म आउनु पाएन. सो हामीले सबैजनाको पनि हेरिदिनुपर्छ. अनि यो जुन चाहिँ विनय दाजुले भन्नुभयो होइन, एकदमै राम्रो कुरा हो कि हामी सबैजना मिलेर होइन कि हेर्नुहोस् है के हुँदैछ भन्दाखेरि होइन यता सेन्टरको पक्षमा आदि, स्टेटको पक्षमा आदि, तर हाम्रो पक्षमा चाहिँ होइन. सो हामीले चाहिँ नि यो समय अनि म बिजेपी ठिक छ हाम्रो सर अच्छा म बिजेपीलाई पनि भन्नु चाहन्छु होइन मनोजी त हराउनु भयो फेरि अलिकति यो प्राविधिक गडबडी चलिरहेको कारणले गर्दाखेरि म अघि हराएँ, म आउन सकिनँ. अलिकति हाम्रो यो इन्टरनेटको समस्या छ. हामी धेरै कुराकानी गऱ्यौँ. एक त अब अञ्जनीको जुन प्रस्ताव छ त्यो प्रस्तावलाई लिएर तपाईँहरूलाई पनि तपाईँहरूसँग सल्लाह गर्नुभयो होला. मैले अघि सुत्दै समर्थन गर्दै हुनुहुन्थ्यो, गोविन्द गर्दै हुनुहुन्थ्यो, निश्चय पनि यो बुधबारसम्म अथवा यही होइन यो हप्ताभित्रमा किसिमको एउटा होस् होइन. अनि खासै चाहन्छु सम्पूर्णलाई धेरै धन्यवाद छ. रोक्नु पर्यो अहिले बोल्दा बोल्दै जानु पनि छ त्यस कारणले गर्दा. तर अगाडि है एउटा पक्ष चाहिँ म राख्न चाहन्छु है, अहिलेको जुन चाहिँ तपाईँको यो त्रिपक्ष वार्ताको कुरा भइरहेको छ है, मेन मुद्दा त्यो हो. अहिले अब त्रिपक्ष वार्तामा अहिले यो पोस्टपोन मात्रै भएको हो नि त, यो क्यान्सल भएको छैन है, एउटा नेक्स्ट डेट आउनु सक्छ है. यो त्रिपक्षमा होइन, देयर आर फाइभ पार्टिज, एक्चुली फाइभ पार्टिज छ, तिनवटा सेक्रेटरिज होइन, स्टेट सेन्टर र जिटिए, जिटिए रिप्रेजेन्टेटिभ, डिएम एन्ड गोजा मोमो होइन, फाइभवटा पार्टिजको चाहिँ टोटल मिटिङ हुनेवाला छ जिटिएको रिभ्यू है. र यो जिटिएको रिभ्यूमा चाहिँ आइएम नट टु स्योर कि गोजा मोमो कुन चाहिँ गोजा मोमोलाई बोलाइएको छ, तर मेरो हिसाबमा चाहिँ यदि यो जिटिएको यो जुन कुराको लागि जवाब दिनुपर्ने हो त्यसको लागि भन्न त सकिन्छ नै, त्यतिकै चलिरहनु दिन सकिन्छ अथवा यसमाथि एउटा निर्णय गर्न त सकिन्छ. हो हेर्नुहोस् यो विमल दाजुले विनय दाजुले भन्नुहुँदैछ कि हामीलाई गोर्खाल्यान्ड नै चाहेको, गोर्खाल्यान्डको लागि वार्ता बोलायो भने मात्रै जान्छु, तर बस्नु त उहाँहरू अहिले जिटिएको चेयरमा बस्नु भएको छ नि त. त्यसै कारण मेरो चाहिँ रिक्वेस्ट यो छ, यो वार्ता यदि प्रिपोन पोस्टपोन जे नै भए पनि विमल दाजु, अनित दाजु, विमल दाजु जतिजना पनि हुनुहुन्छ, जतिजनाले पनि जिटिएको स्टेक होल्डर हुनुहुन्छ, उहाँहरूले गएर चाहिँ लिखित रूपमा प्रपरली गभर्मेन्ट अफ इन्डियालाई विथ ड्यु अटेस्टेसन जे पनि लिगल प्रोसिडियर हुन्छ त्यो गरेर नै लिगल्ली उहाँहरूलाई बताउनुहोस् कि हामीलाई चाहिँ जिटिए चाहिँदैन. भाषणमा दिएर होइन, प्रेस कन्फरेन्समा दिएर होइन, यदि यो रिभ्यू मिटिङ हुन्छ भने तपाईँले त्यो रिभ्यू मिटिङमा जे जे हुन्छ मैले सबै एक्सेप्ट गर्नुपर्छ भन्ने त छैन नि त. यो त सेन्टर स्टेट डिभिजनको एउटा एमएचको होम अफेयर्सको सेन्ट्रल स्टेट डिभिजनले पठाएको एउटा रिभ्यू मिटिङको रिक्वेस्ट हो. मेरो भनाइ चाहिँ यति छ कि यदि यो रिभ्यू मिटिङ अर्को डेटमा पनि स्केड्युल हुन्छ भने या चाहिँ सबै पोलिटिकल पार्टिजहरू जुन होइन एकत्रित भएर गएर सबैजनाले नै हामीलाई जिटिए चाहिँदैन, हामीलाई गोर्खाल्यान्डको वार्ता सुरु गर, हामीलाई सेक्रेटरी लेभलको ट्रिपरटाइट टक्स होइन, हामीलाई पोलिटिकल लेभलको ट्रिपरटाइट टक्स हुन्छ भनेर बरु दुई मिनट मात्रै बसौँ, मेमोरेन्डम या जे पनि लिएर जानु भएको छ त्यो सब्मिट गरौँ, वर्कआउट गरौँ. तर हामी जाँदै जाँदैनौँ, हामी त गोर्खाल्यान्डको लागि मात्रै बोलायो भने मात्रै जान्छौँ भन्नु चाहिँ आई थिङ्क इट इज ओन्ली अ मेथड टु कन्टिन्यू इन जिटिए. तपाईँलाई गोर्खाल्यान्डको लागि 5 सालसम्म बोलाएन भने कि तपाईँ जाँदै जानु हुँदैन त, जिटिएमा बसिरहने त, जिटिएको इलेक्सनै भएन भने 6 महिना कि तपाईँहरू नमिनेट गर्नुहुन्छ त. ओके अञ्जली गट यर पोइन्ट, तिम्रो पोइन्ट मैले बुझेँ, गोविन्द दाजुले पनि बुझे होला होइन, तर म अब यो यो अन्तिम यो प्रोग्रामको अन्तिम चरणमा आयो होला. आई जस्ट वान्ट टु एन्ड होइन, हामी सबै मिलेर
एक हुनु सक्यो भने अति नै उत्तम, अति नै राम्रो होइन, तर आइन्दादेखि भाइलेन्स होइन शहीद यो खाले चाहिँ हुनु सक्दैन। आम जनतालाई दुःख होइन, आम जनतालाई दुःख दिनु हुँदैन। अब नेतृत्वहरू एउटा एउटा सेक्रिफाइस गरेर आफ्नो जीवन जाओस्, तर साधारण जनतालाई दुःख दिनु हुँदैन, साधारण जनतालाई अगाडि आएर होइन शहीद बनाउनु हुँदैन। किनभने यस्तो खाले भयो भने चाहिँ आई एम नट इन्ट्रेस्टेड। गोर्खाल्यान्ड गोर्खाल्यान्डको लागि अबदेखि एकैजना सही पनि हुनु हुँदैन, किनभने गोर्खाल्यान्ड जस्तो चिज पनि होइन, गोर्खाल्यान्ड जस्तो हाम्रो जुन चाहिँ सपना छ नि त्यसको लागि एउटा लाइफ पनि होइन हामीले शहीद बनाउनु अब चाहिँ हुँदैन। सो सोच विचार राखेर नेतृत्व गर्नेहरू एउटा सिन्सियरिटी भित्रबाट, यो एउटा यो सिन्सियरिटी चाहिँ एउटा स्पिरिचुअल हुन्छ। भोक हडताल बस्नु भनेको एउटा त्यो ड्रामा मात्रै होइन, एउटा स्पिरिचुअल एक्सर्साइज हो, जहाँ चाहिँ हामीले त्याग र हामीले बलिदान। सो आइन्दादेखि आम जनतालाई चाहिँ नेतृत्वले गोर्खाल्यान्डकै लागि दुःख दिनु हुँदैन, आम जनतालाई नेतृत्वले शहीद बनाउनु हुँदैन, अनि हामी एक भएर टाइम लागोस्। भोलिको दिन सेन्ट्रलले पनि हाम्रो कुरा सुनेन भने, स्टेटले पनि हाम्रो कुरा सुनेन भने, अब समय आयो हामी सबैजना मिलेर चाहिँ यो हाम्रो मुद्दा जति नै समय लागोस्, जति नै त्याग बलिदान लागोस्, हामीले खत्य गर्नु सक्छौ। जरुरी छ, धन्यवाद छ, धन्यवाद अजयजी, धेरै धेरै धन्यवाद छ। अजयजी धेरै धेरै धन्यवाद, र आजको कार्यक्रमलाई हामी यी समाप्त गरिरहेका छौँ। तपाईँहरूले धेरै राम्रो कुरा गर्नुभयो र अञ्जनीको जुन प्रस्ताव छ, यो प्रस्तावले व्यावहारिक रूप पनि प्राप्त गर्छ भन्ने हामीलाई विश्वास छ, किनभने अजयजीले पनि यसलाई के अरे स्वीकृति दिनुभयो, अनि गोविन्द दाजुले पनि स्वीकृति दिनुभयो, अवश्य पनि अरू राजनैतिक दलहरू पनि दिनेछन् भनेर हामी विश्वास गरौँ, किनभने जसले दिँदैन ऊ इमान्दार छैन भन्ने कुरा पनि त्यहाँबाट प्रमाणित हुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो अनिवार्य छ र सबैले जुन मुद्दा पुर्याउनको पहल तपाईँले पहलमा सहभागिता हुनेछ भन्ने हामी विश्वास राख्दै आजको यो कार्यक्रमलाई हामी समाप्त गर्छौँ। धन्यवाद, धेरै धेरै धन्यवाद, धन्यवाद गोविन्द, धन्यवाद अञ्जली, धन्यवाद मनोजी, थैंक यू सो मच, सबैलाई शुभरात्रि, सबैलाई शुभरात्रि, धन्यवाद, हुन्छ हवस् हुन्छ।